नमस्कार यहाँहरु सबैलाई। यस क्याप 3 फाइनल को कस्टिङ सब्जेक्ट को अनलाइन क्लासेसमा यहाँहरु सबैलाई स्वागत गर्न चाहन्छु। अब कस्टिङ सब्जेक्ट को बारेमा भन्नुपर्दाखेरि जस्तै फाइनलमा यो पुरै सब्जेक्टलाई दुईटा भागमा बाँडिएको छ। एउटा चाहिँ एडभान्स कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ, बेसिकली कस्टिङ भन्छौं हामी, अनि अर्को चाहिँ अर्गनाइजेसनल रिसर्च अथवा ओआर। त तपाईहरुलाई यो सबै जुन टेबल अफ कन्टेन्ट बनाएर दिएको छु मैले यहाँनिर, यो त्यहाँ तपाईहरुको गुगल ड्राइभ लिंकमा राखिदिएको हुन्छ। त्यसलाई पनि डाउनलोड गर्नु होला र पछि प्रिन्ट गर्नु होला र च्याप्टर वाइज म तपाईहरुलाई ह्यान्ड्स आउट या भनौं सबै पीडीएफ त्यहाँ डाउनलोड तपाई गर्दै जानुस्। अनि पछि वन्स यो कस्टिङ पार्ट सकिएपछि एउटा कम्पाइलेसन बनाउनु होला। अनि त्यसमा पेज नम्बर यहाँले लेख्नु होला साइडमा यसरी है। अनि एउटा किताब तयार भइहाल्छ कस्टिङको। त्यसरी नै ओआर को छुट्टै बुक बनाउनु होला। अब के कस्तो मार्क्सहरु क्यारी गर्छन् यी च्याप्टरहरुले भन्दाखेरि चाहिँ जस्तो टोटल 100 मार्क्समा कस्टिङमा 80 मार्क्स र ओआर मा 20 मार्क्स। एउटा स्किम यो छ, यसरी क्वेशन मिलाएर राखिएको हुन्छ। दोस्रो पार्ट चाहिँ यही 100 मार्क्स कै मार्कको क्याटेगोराइजेसन गर्ने हो भनेदेखि प्र्याक्टिकल 80 मार्क्स को होस् र थ्योरी पोर्सन चाहिँ 20 मार्क्स को होस्, यो पनि मिलाएर राखिएको हुन्छ। र अझ अर्को क्याटेगोराइजेसन गर्ने हो भनेदेखि यो 100 मार्क्स मा फर्स्ट क्वेशन चाहिँ 20 मार्क्स को हुन्छ अनि बाँकी रिमेनिङ चाहिँ 80 मार्क्स को हुन्छ। पहिलो क्वेशन 20 मार्क्स को हुन्छ भनिरहँदाखेरि फेरि एउटा पर्टिकुलर क्वेशन पुराको पुरा 20 नम्बर को नहुन पनि सक्छ, हुन नि सक्छ, नहुन पनि सक्छ। या भनौं विभिन्न जस्तै ABCDE भनेर यसरी 5 वटा क्याटेगोराइजेसन इन्टु 4 नम्बर यसो भन्न पनि सक्छ, या 5x4 भन्न पनि सक्छ, या 10x2 व्हाटएभर कम्बिनेसनमा 20 नम्बर सोध्न सक्छ। पहिलो क्वेशन 20 मार्क्स को अनि बाँकी 80 मार्क्स को। सबै क्वेशन कम्पल्सरी हुन्छ, कुनै चोइस हुँदैन तपाईहरुलाई। अल क्वेशन कम्पल्सरी, कहीं पनि चोइस हुँदैन तपाईलाई, पुराको पुरा सबै कम्पल्सरी नै हुन्छ है। र हरेक क्वेशन को आन्सर चाहिँ सेपरेट शीटमा आन्सर गर्नु होला भनेर लेखेको पनि हुन्छ, त्यो पनि तपाईहरुले विचार गर्नु होला हैन। त्यो पार्टहरु ख्याल गर्नुस्। अब पहिला जस्तै म मार्जिनल कस्टिङबाट स्टार्ट गर्छु। कस्टिङ को पोर्सन पहिला सक्छौं अनि बल्ल ओआर मा हामी जान्छौं। पहिला मार्जिनल कस्टिङ स्टार्ट गर्छु म। क्याप 2 मा मार्जिनल कस्टिङ सम्म पुर्याएर छोडिएको हुन्छ के। क्याप 2 मा बेसिकली क्याप 2 भनेको बेसिक कस्ट एकाउन्टिङ भयो। कस्ट एकाउन्टिङ मतलब कस्टलाई जम्मा गर्ने तरिकाहरु सिकाइन्छ। त्यहाँ कस्ट भनेको के हो, मटेरियल लेबर ओभरहेड, मटेरियल लेबर एक्सपेन्स हैन, मटेरियलमा पनि डाइरेक्ट इन्डाइरेक्ट, लेबरमा पनि डाइरेक्ट इन्डाइरेक्ट, एक्सपेन्समा पनि डाइरेक्ट इन्डाइरेक्ट, मतलब खर्चहरु के कस्तो हुन् भन्ने सबै बुझाइसकेपछि अनि मेथड अफ कस्टिङ मतलब खर्च, तिनै खर्चहरुलाई कसरी जोड्ने, त विभिन्न मेथड अफ कस्टिङ पढ्नुहुन्छ त्यहाँनिर। युनिट कस्टिङ, जब कस्टिङ, ब्याच कस्टिङ, प्रोसेस, जोइन्ट प्रोडक्ट बाइ प्रोडक्ट, सर्भिस कस्टिङ, यी भयो मेथड। त युनिट कस्टिङमा होमोजिनियस गुड्स बन्दैछ भने त्यसलाई एकमुष्ट कस्टहरु जोड्ने, डिभाइड बाइ नम्बर अफ युनिट्स भाग गरिसकेपछि त्यो एक युनिटको कस्ट आउँछ, प्रफिट जोड्ने भन्ने कुरा भएको थियो। जब कस्टिङमा स्पेशलाइज काम, एउटा पर्टिकुलर जब वाइज जबलाई कस्ट सेन्टर मानेर कस्ट जम्मा गर्ने अनि त्यसको कस्ट थाहा पाइसकेपछि प्रफिट जोडेर सेलिङ प्राइस फिक्स गर्ने भन्ने कुरा भएको थियो। ब्याच कस्टिङ, ब्याच वाइज कस्टिङ गर्ने, एउटा पर्टिकुलर ब्याचमा बनेको युनिट्सहरुले त्यो ब्याचको खर्चलाई भाग गर्ने अनि एक युनिटको खर्च आउँछ, डिजायर्ड प्रफिट जोडेर सेलिङ प्राइस फिक्स गर्ने भन्ने कुरा भएको थियो। त्यस्तै प्रोसेस कस्टिङ, प्रोसेसमा तपाई प्रोडक्सन गर्नुहुन्छ,
तपाईलाई इन्टरमिडिएट प्रोडक्टको पनि सेलिङ प्राइस जान्न मन छ। जस्तो मैले उदाहरण दिएको थिएँ त्यतिखेर तपाईहरुलाई तपाईले कपास लिएर आउनुभयो, कपासबाट धागो बनाउनु भयो, धागोबाट कपडा बनाउनु भयो, क्लथ बनाउनु भयो, कपडाबाट सर्ट बनाउनु भयो भनेपछि यदि तपाईलाई धागो कपडा यी पनि बेच्न रहर छ एलोङ विथ सर्ट्स, इन्टरमिडिएट प्रोडक्ट पनि सेल गर्न मन छ भने देन यु निड टु फलो प्रोसेस कस्टिङ भनेर कस्टलाई जोड्ने तरिका सिकाइएको थियो। त बेसिकली क्याप2 मा कस्टलाई कसरी जोड्ने, कस्ट त हेर्नुस्, कस्ट भनेको के, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्स, प्राइम कस्ट भइहाल्यो। बाँकीका कस्ट भनेको फ्याक्ट्री ओभरहेड, एडमिन ओभरहेड, सेलिङ ओभरहेड हैन। यही 6 वटा खर्च बाहेक 7औं खर्च कस्टिङमा हुँदै हुँदैन, यही 6 वटै खर्च हो। त यिनै 6 वटा खर्चलाई कसरी जोड्ने भन्ने मेथड अफ कस्टिङ। त्यस्तै सर्भिस कस्टिङ पनि थियो मेथड अफ कस्टिङ, जहाँ गुड्स हुँदैन कि सर्भिसेस बेचिन्छ। त सर्भिसेस बेच्ने ठाउँमा चाहिँ बेसिकली कस्ट युनिट के हुँदो रहेछन् भन्ने कुराहरुमा फोकस गरिएको थियो हैन। अनि त्यसपछि गएर वान्स मेथड अफ कस्टिङ सकिसकेपछि टेक्निक अफ कस्टिङमा हामी गएथ्यौं। टेक्निक अफ कस्टिङ भनेको चाहिँ मेथड अफ कस्टिङले डाटा जनरेट गर्छ, कस्टलाई कसरी जोड्न भनेर सिकाउँछ, अनि त्यो मेथडबाट जनरेट भएको डाटालाई युज गर्ने टेक्निक अफ कस्टिङमा चाहिँ। जस्तै टेक्निकमा के थियो भन्दा बजेटिङ हैन, अनि त्यसपछि गएर अर्को थियो मार्जिनल कस्टिङ, अर्को स्ट्यान्डर्ड कस्टिङ। अनि टेक्निक अफ कस्टिङ यति गरिएको थियो। बजेट कसरी बजेट बनाउने, अब बजेट बनाउँदाखेरि पनि डेफिनेटली पास्ट डाटाको रेफरेन्स लिनु पर्ला, या भर्खर नयाँ संस्था हो भने पनि तपाईको कम्प्युटरको डाटाको त सहयोग लिनु पर्ला नि त। भनेपछि मेथड अफ कस्टिङबाट जनरेट भएको डाटालाई युज गर्ने हो फर डिसिजन मेकिङ। स्ट्यान्डर्ड कस्टिङमा पनि त पहिला स्ट्यान्डर्ड त के हुन्छ, एक्चुअल काम हुन्छ, अनि त्यसपछि कम्पेरिजन गर्नु पर्ला। भनेपछि त पहिला त डाटा जनरेट हुनु पर्यो नि त, अनि नै कम्पेरिजन गर्न सक्नुहुन्छ। भेरिएन्स एनालाइसिसको कुराहरू होला, रेस्पोन्सिबिलिटीका कुराहरू होला हैन। त्यसो हुँदाखेरि त्यो पनि टेक्निक अफ कस्टिङ त्यो कुराहरू हेरियो। अनि मार्जिनल कस्टिङ त्यो भइहाल्यो। मार्जिनल कस्टिङमा विभिन्न डिसिजन मेकिङ टुल्सहरू सिक्नु भएको थियो। व्यवसाय गर्दाखेरि विभिन्न सिचुएसनहरू तपाईले फेस गर्नु पर्ला र त्यस्तो बेलामा के कसरी डिसिजन लिन सकिन्छ भन्ने कुराहरूमा फोकस रहेको थियो त्यो च्याप्टर टेक्निक अफ कस्टिङ। त्यसमा पनि डाटा युज गर्दैछौँ, मेथडले डाटा जनरेट गर्छ, त्यसलाई युज गर्ने हो भन्ने कुराहरू भएको थियो। त बेसिकली क्याप2 मा चाहिँ त्यो टेक्निक अफ कस्टिङ डिसिजन मेकिङसँग रिलेटेड कुराहरू त्यति धेरै च्याप्टर थिएनन्, त्यही 3 थिए। तर अब यहाँनिर फाइनल लेभलमा चाहिँ पुराका पुरा च्याप्टरहरू तपाईहरुसँग डिसिजन रिलेटेड नै हो, डिसिजन मेकिङ रिलेटेड नै सबै च्याप्टरहरू हुन्छ। त फर्स्ट च्याप्टरै मार्जिनल कस्टिङ हामी सुरु गर्छौँ है त्यो पार्ट। अब जस्तै यो च्याप्टरहरूको वेटेज सर कुन च्याप्टरको के कति होला त्यो मलाई नसोध्नुस्, हेर्नुस् जहाँबाट पनि जसरी पनि क्वेसन आउन सक्छन्, सबै च्याप्टर उतिकै इम्पोर्टेन्ट हो भन्ने सोच्नुस्। मैले इभन त्यो यो चीज विद्यार्थीलाई डिस्क्रिमिनेसन नहोस् च्याप्टर वाइज क्वेसन वाइज भन्नाले मैले कुन एटेम्पमा कति मार्क्सको क्वेसन आछ त्यो पनि मैले लेखेको छैन क्या क्वेसनको तलपट्टि, किन सबै क्वेसन मैले एकदम युनिक छानेर राखेको छु, त्यो हिरार्की मिलाएर राखेको छु। तपाईले कुनै पनि क्वेसन छोड्न मिल्दैन। जस्तो कतिपय स्टुडेन्टको बानी के हुन्छ नि, एक्जामको लागि पहिले सेलेक्ट गरेर राख्ने के यो क्वेसन हेर्ने हो बस। जस्तै आउट अफ 50 वटा क्वेसन च्याप्टरमा छ भने बस 5 वटा यो हेरेर जान्छु। यसरी त्यो चाहिँ गेस गरेर जाने भन्ने कन्सेप्ट हटाउनुस्। पुराको पुरा स्टडी गर्नु पर्यो। तपाईलाई पुरै यो कन्सेप्ट सिकाउनलाई, एउटा च्याप्टरले सिकाउन खोजेको पुरै कन्सेप्ट सिकाउनलाई त्यो क्वेसनहरू सबै हिरार्कीमा मिलाएर राखिएको हुन्छ क्या। कुन क्वेसनमा के सिकाइएको हुन्छ, कुन क्वेसनमा के सिकाइएको हुन्छ। त्यसो हुँदाखेरि कुनै पनि क्वेसन छोड्न मिल्ने खालको हुँदैन। यसो हुँदाखेरि सबै क्वेसन रिभाइज गर्नु छ भन्ने तरिकाले सोचेर जानु होला। म सिकाउँछु तरिका कसरी रिभाइज गर्ने। जस्तै एक्जामको अघिल्लो दिन तपाईसँग इफेक्टिभली 8 आवर्स होला स्टडी टाइम, त 8 घण्टामा यत्रो क्वेसन लगभग 600-700 क्वेसन त म यहाँ गराउँछु नि अभियसली। त्यत्रा क्वेसन भनेपछि एकवटा क्वेसनलाई 1 मिनट पनि टाइम एलोट हुँदैन हेर्नु यो भनेदेखि हैन। त कसरी रिभाइज गर्ने सबै टेक्निकहरू मैले भनेको ठ्याक्कै गर्नुस्, सबै रिभाइज भइहाल्छ है त। ल अब च्याप्टरहरूको बारेमा आउँदाखेरि नि, जस्तै मार्जिनल कस्टिङ यो त क्याप2 सँगै रिलेटेड भयो हैन। यो क्याप2 कै कन्टिन्युएसन भयो। मार्जिनल क्याप2 मा पनि थियो। एब्जर्प्सन कस्टिङ भर्सेस मार्जिनल कस्टिङ यो पनि क्याप2 मा पनि थियो। यो पार्ट पनि क्याप2 कै कन्टिन्युएसन भयो। रिलेभेन्ट कस्टिङ थिएन, यो पार्ट नयाँ रहन्छ। अनि डिफरेन्ट एप्रोच यो पनि नयाँ रहन्छ। की फ्याक्टरको कुरा पनि तपाईको पहिलेदेखि थियो। क्याप2 भन्नाले क्याप2 बाटै कन्टिन्यू भएको के त्यो कन्सेप्ट चाहिँ त्यहाँ क्याप2 मा पनि तपाईले सुनिसकेको कन्सेप्ट हो। त्यसका अलि इलेबोरेटिभ फर्महरू तपाईहरुले हेर्नुहुन्छ क्याप3 मा। मेक अर बाई यो पनि थियो
सब कन्ट्र्याक्टिङ यो थिएन, नयाँ चिज भयो। अदर एरियाज अफ डिसिजन नयाँ भयो। ट्रान्सफर प्राइसिङ यो एकदम नयाँ नै भयो। प्राइसिङ पनि नयाँ छ। बजेट यो थियो। सर्भिस सेक्टर यो पनि थियो। एक्टिभिटी बेस्ड कस्टिङ सामान्य तरिकाले इन्ट्रोडक्सन मात्रै गरिन्छ ओभर च्याप्टरमा, त्यति धेरै यसको डिटेल त्यहाँ छैन। यहाँ अहिले छ टार्गेट कस्ट एन्ड कस्टिङ एन्ड भ्यालु इन्जिनियरिङ यो एकदम नयाँ। लाइफ साइकल कस्टिङ नयाँ। टोटल क्वालिटी म्यानेजमेन्ट यो पनि नयाँ। थ्योरी अफ कन्स्ट्रेन्ट थ्रुपुट एकाउन्टिङ नयाँ। जस्ट इन टाइमको बारेमा थ्योरी थियो मेटेरियल च्याप्टरमा, तर यसको प्र्याक्टिकल अब अहिले हामी हेर्छौँ अलिक डिटेलमा यसलाई। स्ट्यान्डर्ड कस्टिङ थियो, तर मेटेरियल र लेबरको भेरिएन्सको कुरा मात्रै थियो त्यहाँनिर। ओभरहेड भेरिएन्सेसहरूको कभरेज थिएन। तर अहिले स्ट्यान्डर्ड कस्टिङको पुरा फुल कभरेजका साथ रिकन्सिलिएसन अफ बजेटेड प्रफिट विथ एक्चुअल प्रफिटका कुराहरू पनि डिटेलमा हामी हेर्छौँ। मतलब स्ट्यान्डर्ड कस्टिङको फुल कभरेज हामी यहाँ क्याप 3 मा हेर्छौँ है। ब्यालेन्स स्कोर कार्ड एन्ड प्रफिटेबिलिटी एनालाइसिस यो पनि नयाँ चिज भयो। थ्योरी च्याप्टरहरूमा भ्यालु चेन एनालाइसिस नयाँ बेन्चमा। भ्यालु चेन एनालाइसिस थियो, सामान्य एउटा सर्ट नोट तरिकाले मात्रै सोध्न मिल्ने, तर यहाँ चाहिँ अलि इल्याबोरेटिभ फर्ममा हामी डिस्कस गर्छौँ। बेन्च मार्किङ नयाँ। मेटेरियल रिक्वायरमेन्ट प्लानिङ यो पनि थियो, तर सामान्य एउटा खालि थ्योरी पोर्सन मेटेरियल च्याप्टरमा थियो। यो पार्ट चाहिँ अलिकति त्यतिखेर पनि डिस्कस गरे हो। अनि ERP इन्टरप्राइज रिसोर्स प्लानिङ यो पनि नयाँ भयो। कस्ट अडिट थियो नै। अनि OR पार्टमा चाहिँ सबै नयाँ नै भयो है। अब यी चिजहरू भयो तपाईँहरूका। अनि अलिकति सर मार्क्सको हिसाबले त्यही पनि यसो अलिकति इम्पोर्टेन्ट च्याप्टर बताइदिनुहोस्। लगभग कुन च्याप्टरबाट एक्जाममा क्वेसनहरू आइरहेछ भन्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट भन्ने हो भनेदेखि जस्तै मार्जिनल कस्टिङ जुन छ नि, यो यत्र तत्र जताततै छ भने पनि हुन्छ। हरेक च्याप्टरमा यसको कन्सेप्ट छ, जहाँ त्यहीँ घुसाइदिन्छ नि हो। अनि यसको कन्सेप्ट सबै च्याप्टरमा एप्लाई हुन्छ। यो रिलेभेन्ट कस्टिङ हेर, यो पार्ट एकदमै इम्पोर्टेन्ट। यो कहिलेकाहीँ यही च्याप्टरबाट स्पेसिफिकली क्वेसन पनि सोध्छ, नसोधे पनि अरू जहाँ त्यहीँ च्याप्टरमा यसको इम्प्लिकेसन देखिरहनुहुन्छ रिलेभेन्ट कस्टिङको। अर्को पार्ट यो ट्रान्सफर प्राइस, यो लङ क्वेसनमा एकदम सोध्छन् कहिलेकाहीँ। यो ट्रान्सफर प्राइस पनि एकदम इम्पोर्टेन्ट, अहिले रुचाइएको नयाँ। बजेट पनि आइरहेको हुन्छ। सर्भिस सेक्टर पनि एकदम देखिरहेको हुन्छ एक्जाममा। टोटल क्वालिटी म्यानेजमेन्ट यो एकदम रिसेन्टली एकदम धेरैचोटि सोधिरहेको छ। यो जस्ट इन टाइम यसबाट पनि धेरै क्वेसन रुचाइएको देखिन्छ। र स्ट्यान्डर्ड कस्टिङ त्यति जति स्टार लायो नि यसबाट धेरै क्वेसन परिरहेको छ। लगभग होइन धेरै नै च्याप्टर लगाइसकेँ मैले, तर मेजोरिटी अफ क्वेसन रिपिटेटिभली च्याप्टरबाट देखिन्छन्। तर इट डजन्ट मिन कि तपाईँले यिनै च्याप्टर मात्रै गर्ने भनेको चाहिँ होइन नि। फेरि सबै च्याप्टर इक्वली इम्पोर्टेन्ट हो, सबै क्वेसन इक्वली नै इम्पोर्टेन्ट हो। जस्ट तपाईँहरूलाई थोरै फोकस गर्दाखेरि च्याप्टरहरूलाई चाहिँ अलिक बढी फोकस गर्नु होला मात्रै भन्न खोजिरहेको छु है। अनि बाँकी 20 मार्क्सको जुन OR-बाट आउने यो त कहीँबाट पनि सोध्न सक्छ। यसलाई सबै इक्वली इम्पोर्टेन्ट, यसमा कुनै पनि मैले हिरार्की गरिनँ। ल अब यो भइसकेपछि नोट्स कसरी बनाउने, अब यो कुरा पनि थोरै म डिस्कस गरौँ। जस्तै तपाईँको जस्तै म तपाईँहरूको कुनै पनि च्याप्टरमा मैले तपाईँहरूलाई यसरी यो च्याप्टरमा के पढ्ने हो भनेर कभरेज दिएको हुन्छु फर्स्ट पेजमा। जस्तै तपाईँले यो च्याप्टर पढिसकेपछि PV रेसियो, BEP, MOS को बारेमा छलफल हुन्छ। BEP रिक्वायर्ड सेल्स इफ देयर इज अपर्च्युनिटी कस्ट इन्भल्भ हुँदाखेरि कसरी निकाल्ने, क्यास ब्रेक इभन पोइन्ट कसरी निकाल्ने, PV रेसियो विथ टु एजम्पसन, BEP इन केस अफ ओपनिङ स्टक, BEP इन केस अफ ओपनिङ स्टक अफ पेरिसेबल गुड्स, BEP in case of multiple contribution, BEP in case of step type, semi-variable, BEP in case of semi-fixed. त्यसरी break even analysis with use of probability, composite BEP, BEP in case of merger, indifference. त यी च्याप्टरमा यी टपिकको बारेमा छलफल हुन्छ भनेर यहाँ अगाडि मैले कभरेज राख्दै हुन्छु। र क्वेसन गर्दाखेरि मैले जस्तै पहिला म जस्तो कुनै पनि पर्टिकुलर टपिक गराउँदाखेरि त्यसको कन्सेप्ट म पहिला लेखिदिइसकेको हुन्छु पहिले यसरी। यहाँ हुन त म यसरी तपाईँहरूको नोट कपीमा पनि फेरि फर्मुलाहरू लेखाउँछु, कन्सेप्टहरू सबै सिकाउँछु, तर स्टिल त्यो कन्सेप्टहरू पहिले अलरेडी टाइप फर्ममा पनि हुन्छ। त्यसपछि त्यससँग रिलेटेड क्वेसनहरू यसरी स्टार्ट हुन्छ। क्वेसन 1 2 3 यसरी 4 यसरी जल्दै जान्छ सिरियल्ली। अनि वान्स यो कन्सेप्टसँग रिलेटेड क्वेसन चलाउँदै गइसकेपछि फेरि कुनै एउटा पोइन्ट अफ टाइम एउटा नयाँ कन्सेप्ट आउला। जस्तै यहाँनिर आयो BEP रिक्वायर्ड सेल्स इफ देयर इज अपर्च्युनिटी कस्ट इन्भल्भ भनेर सेकेन्ड टपिक सुरु भयो।
त त्यसको सानो कन्सेप्ट लिएर फेरि त्यससँग रिलेटेड क्वेसन, फेरि नेक्स्ट टपिक क्यास ब्रेक इभन पनि सानो कन्सेप्ट लिएर फेरि नेक्स्ट क्वेसन, फेरि अर्को कन्सेप्ट, फेरि क्वेसन, फेरि अर्को कन्सेप्ट अनि क्वेसन, यसरी चल्दै जान्छ। र यसरी वान्स प्र्याक्टिकल क्वेसन सकिसकेपछि लास्टमा तपाईहरुले प्र्याक्टिकल क्वेसन गराउँदाखेरि जे जति थ्योरीहरू कभर हुन सक्ने हुन् ती पनि मैले भनिसकेका हुन्छु, एक्सप्लेन गरिसकेका हुन्छु। र स्टिल पछि गएर थ्योरीलाई पनि फोकस गरेर प्र्याक्टिकल पढाउँदाखेरि के कति कभर भएका छैनन्, कुनै कुनै टपिकहरू एकदम इन्डिपेन्डेन्टली थ्योरीमा सोध्ने छन्, त्यस्तो केही छ भनेदेखि थ्योरीमा पनि आएर सरसर्तीमा डिस्कस गरेर यो थ्योरी पोर्सनहरू पनि सबै डिस्कस गरिन्छ हामीले एक एक हैन। जस्तै थ्योरीमा क्वेसनहरू पनि यसरी सबै थ्योरीहरू पनि डिस्कस भएर अनि यो च्याप्टर सकिन्छ है। त यसरी हाम्रो पढ्ने तरिका रहन्छ। अब एउटा एकदमै इम्पोर्टेन्ट कुरा, तपाईले नोट्स बनाउने कुरामा पनि म तपाईलाई एउटा सानो सल्लाह दिन्छु। तपाईको उद्देश्य के हुनु पर्यो भनेदेखि तपाई क्लास गरिरहँदा यो भिडियो गरिरहँदाखेरि मैले भने एउटा भिडियोलाई वान गोमा एकैचोटी सक्नु होला, बीचमा नरोक्नुस् एउटा पार्ट। दोस्रो पार्ट तपाईले भिडियो हेरिरहँदाखेरि मैले बुझेँ भनेर मात्र नसोच्नुस् क्या, बुझ्ने मात्रै कुरो ठुलो कुरो होइन। बुझेको चिज एक्जामको घडीसम्म क्यारी गर्नुपर्ने मेन ठुलो कुरो रहन्छ। एक्जामको अघिल्लो दिनसम्म त्यो रिभाइज हुन सक्ने अवस्थामा हुनु पर्यो नि त। भनेपछि कुनै चिज तपाईलाई एकदम मन परिरहेछ, बुझिराख्नु भएको छ भने जस्ट राइट डाउन, लेख्नुस् के। कतिपय चिजहरू त म एक्सप्लेन गर्दाखेरि अब नोट्सहरू पनि लेखाउँछु म, तर कति धेरै एक्सप्लेन गरिरहेको हुन्छु, सबै चिजहरू यहाँ लेखाउन सम्भव नहोला। त तपाईले साइड बाई साइड कलम चलाइराख्नु पर्यो। तपाईले भिडियो गर्दाखेरि, भिडियो हेर्दाखेरि एकदम टेबलमा बसेर एकदम तरिकाले बसेर क्लासमा झैं गरेर तरिकाले फ्लोमा पढेर नोट्सहरू बनाउनुस्। यो होइन कि सुधी पढ्नु भएको छ एकदम बिस्तारामा ढली त्यसरी गर्न थाल्नुभयो भनेदेखि इफेक्टिभ तपाईले हुँदैन। त्यो प्लिज नगर्नु होला है, एउटा पार्ट। दोस्रो कुरा, नोट्सहरू बनाउँदाखेरि जुन मैले सोलुसन गराइदिएको हुन्छु त्यो ठिकै छ, त्यसपछि चाहिँ केही होमवर्क दिइरहेको छु बीचमा भने त्यो पर्टिकुलर होमवर्क गर्नको लागि स्पेस छोडेर अनि पछि लगत्तै तुरुन्तै होमवर्क गर्नुस्। होमवर्क गरेपछि कम्प्लिट भएपछि मात्र नेक्स्ट भिडियो हेर्नु होला, त्यो एकदमै जरुरी छ। र एकदमै इम्पोर्टेन्ट कुरा के हो भने त्यो पर्टिकुलर क्वेसन गरिसकेपछि त्यो क्वेसनमा के चाहिँ स्पेशल थियो, के चाहिँ सिकाउन खोज्नु भयो सरले, किन यो क्वेसन राख्नु भयो भनेर मेरो एंगलले तपाईले त्यहाँ सोच्नुपर्छ। मैले के चाहिँ सोचेर यो क्वेसन राखे होला त यहाँ एक्स्ट्रा, मैले क्वेसन यहाँ यसरी राख्दाखेरि एक एक चिज सोचेर कहाँनिर कुन क्वेसन फिट गराउँदाखेरि विद्यार्थीको त्यो फ्लो राम्रो रहन्छ भन्ने तरिकाले सोचेर राखेको हुन्छ। त तपाईले पनि त्यो चिजलाई महसुस गर्न सक्नु पर्यो। यो क्वेसनमा के चाहिँ एक्स्ट्रा चिज सिके भने त्यो एक्स्ट्रा चिज, नयाँ चिज मात्रै हरेक क्वेसनको तलपट्टि क्वेसन स्पेशल भनेर 2 देखि 3 लाइन साइड बाई साइड लेख्दै जानुस्। हुन त म तपाईलाई इनिशियल स्टेजमा त्यो लेख्दिन्छु क्वेसन स्पेशल पार्टहरू, ताकि तपाईहरुको बानी रहोस्। तर म सबै क्वेसनमा लेख्न सम्भव नहोला, कतिपय क्वेसन गर्दै जाँदाखेरि म बिर्सुला पनि कतिपय ठाउँमा क्वेसन स्पेशल के थियो भनेर सिकाउनलाई। त सकेसम्म त म भनि नै रहा हुन्छु, त कतिपयमा म लेखिदिन्छु, कतिपयमा त म भनि मात्र रहा हुन्छु। तपाईले टिपेर चाहिँ त्यो चिजहरू राख्नु पर्यो। त यसरी क्वेसन स्पेशल लेख्नुभयो भने पछि रिभिजन गर्ने बेलामा तपाईले किताब हेर्नुहुन्छ, सोलुसन त्यहाँ छँदैछ, सरसर्ती यो क्वेसनमा के छ होला भनेर त्यही पर्टिकुलर स्पेशल पोइन्ट हाइलाइट मार्क्ड स्पेशल पोइन्ट हेर्ने हिँड्ने भनेको एउटा क्वेसनलाई 5-5 सेकेन्ड 10-10 सेकेन्डमा रिभाइज गर्नुपर्ने दिन आउन सक्छ। हेर्नुस्, मैले भनिहालेँ यत्र 700-800 क्वेसन चाहिँ म सबै डिस्कस गर्छु। यत्रो क्वेसन गर्न छ, इफेक्टिभ 8 घण्टा भनेपछि त 480 मिनट हो। 480 मिनटमा 700-800 क्वेसन हेर्नु भनेको त तपाईले हैन, इभन देन त थ्योरी सबै हेर्नु पर्यो, पार्टहरू 30 सेकेन्ड भन्दा पनि त मिल्दो रहन्छ भनेपछि त रिभिजन त फटाफट हुनु पर्यो। त यसरी तपाईले स्पेशल पोइन्ट लेख्नु भएन भने यो क्वेसनमा के छ भनेर क्वेसन हेरेर मात्रै थाहा त नहोला, गर्नु होला। गर्दाखेरि आधी घण्टा लाग्ला, आधी घण्टा लगाएर अनि त्यसपछि त्यसमा त्यो 2टा पोइन्ट स्पेशल सिक्नु भनेको त्यो पछि गएर फ्रुटफुल मानिदैन। त अहिले टाइम छ, अहिले टाइम हुँदाखेरि तरिकाले इन्भेस्ट गर्नुस् आफ्नो टाइमलाई, ताकि पछि गएर त्यसमा फल पाइयोस्। रिटर्न पाउनुको लागि अहिले तपाईले बाली रोप्नुपर्छ, मेहनत गर्नुपर्छ है। ल त्यो भन्दै अब म तपाईहरुलाई नोट्सको बारेमा पनि बताएँ कसरी गर्ने, अनि अलिकति राम्रै नोट कपी किन्नु होला
है त्यसमा चाहिँ नि अनि मल्टी कलर पेनहरू पनि युज गर्नु जस्तै हेडिङहरूमा लेख्नलाई तपाईको चाहिँ नि रेड पेन अथवा चाहिँ ग्रीन पेनको प्रयोग गर्ने अनि लेख्दाखेरि चाहिँ ब्ल्याक पेन अनि क्वेसन स्पेसल लेख्दाखेरि चाहिँ ब्लू पेन यसरी लेख्नुभयो भने तपाईँ कन्ट्राडिक्सन कलर लिँदाखेरि चाहिँ फटाफट रिभिजन हुन्छ क्या मेन च्यालेन्ज भनेको हेर्नुहोस् अल्टिमेटली दुःखको सहारा भनेको त त्यही नोट कपी त हो नि यो भिडियो तपाईँ हेरिसकेपछि त अल्टिमेटली सधैँ भिडियो त रहँदैन सधैँ हेर्न पनि सकिँदैन यत्रो टाइम इन्भेस्ट गरेर होइन त्यसो हुँदाखेरि अल्टिमेट तपाईँको सहयोगी पात्र भनेको त्यही नोट कपी हो त्यसलाई एकदमै माया गरेर एक एक शब्द लेख्ने बेलामा विचार गर्नुहोस् मैले लेखे एक एक शब्दले मलाई पछि गएर कति कन्फ्युजन त पार्दैन त बडा राम्रोसँग विचार गरेर कपी बनाउने नोट कपी तयार गर्ने राम्रो नोट कपी भयो भने इट्स भेरी 100% कि तपाईँलाई त्यसले पार लगाइहाल्छ ल ओके नाउ अब कुराहरू भन्दै स्टार्ट गरौँ हाम्रो च्याप्टर पनि प्रवेश गरौँ त पहिला ल लेख्नुहोस् सुरु गरौँ च्याप्टर 1 मार्जिनल कस्टिङ त मार्जिनल कस्टिङ च्याप्टरमा चाहिँ मैले भनिहालेँ विभिन्न डिसिजन मेकिङ टुल्सहरू तपाईँहरूले सिक्ने हो यो च्याप्टरमा पछि गएर यो च्याप्टर लगत्तै एउटा च्याप्टर अर्को छ कि मार्जिनल भर्सेस एब्जर्प्सन कस्टिङ त्यहाँनिर पनि यसको छलफल राम्रै गर्छु म अहिले यो पर्टिकुलर च्याप्टरमा विभिन्न डिसिजन मेकिङ टुल्सहरू छन् ती डिसिजन मेकिङ टुल्समा फोकस रहेर हामी यहाँ गर्छौँ बेसिकली त पहिला मार्जिनल कस्टिङ गर्नु यसमा भित्र के टुल्सहरू छन् डिसिजन मेकिङ टुल्स भनेर सिक्नुभन्दा पहिला लेट्स नो कि वाट इज मार्जिनल कस्ट भन्नाले के हो त हेडिङ राख्नुहोस् त मार्जिनल कस्ट भने के एक्जाम्पल एउटा लेट सपोज कि तपाईँ अहिले 100 युनिट्स फिनिश गुड्स बनाउँदै हुनुहुन्छ 100 युनिट्स बनाउँदाखेरि भेरिएबल कस्ट मानौ एट द रेट 10 त 1000 र फिक्स कस्ट को 1000 भनेपछि टोटल कस्ट कति भयो त 2000 लेट सपोज तपाईले आफ्नो प्रोडक्सनलाई मार्जिनली 1 युनिट बढाउनु भयो या घटाउनु भयो मानौ बढाउनु भयो अहिले जस्ट 1 युनिटले बढी प्रोडक्सन गर्नुभयो भनेदेखि तपाईको कस्ट कति होला त भन्दाखेरि यहाँनिर 1010 त 1000 होला फिक्स कस्ट त चेन्ज हुँदैन टोटल कस्ट 2010 त मार्जिनल कस्ट भनेको के हो त भन्दाखेरि द चेन्ज इन कस्ट ड्यू टु चेन्ज इन 1 युनिट अफ प्रोडक्सन युनिट अर 1 युनिट अफ सेल युनिट इज नोन एज मार्जिनल कस्ट 1 युनिट तपाईले मार्जिनली बढी उत्पादन गर्दा या बढी सेल गर्दा तपाईको टोटल कस्टमा जुन जति अमाउन्टले बढ्छ दैट इज नोन एज मार्जिनल कस्ट एडिशनल कस्ट लेख्नुहोस् change in cost due to change in 1 unit of production or 1 unit of sales is known as marginal cost. अब यो जुन चेन्ज हो नि 2000 बाट 2010 जुन भएको छ यो चेन्ज बेसिकली भेरिएबल कस्टले नै हुन्छ नर्मली मेनली तर यो भनिरहँदाखेरि डजन्ट मिन कि सर फिक्स कस्ट कहिले बढ्दैन भन्ने होइन फेरि बढ्न सक्छ के जस्तै हुन त फिक्स कस्ट एउटा लेभलसम्म फिक्स रहन्छ त्यसपछि फेरि बढ्न थाल्छ हैन तर 1 युनिट बढाउँदाखेरि अब 1 युनिट बढ्दाखेरि फिक्स कस्ट बढिहाल्ने भन्ने चाहिँ सामान्यतया हुँदैन
तर हुन पनि सक्छ फेरि, जस्तो कहिलेकाहीँ हुन सक्ला। जस्तै मानौँ न एउटा टुरिस्ट बस छ, टुरिस्ट बोक्ने काम गर्छ, त्यसमा 40 सिट छन्, त 40 गेस्ट आयो भने 1 सिट भयो, 40 सिट भयो। अब 41 गेस्ट आयो भनेदेखि अब बताउनुहोस् कि एउटाले के बोनटमा राखिदिने त्यसलाई मिल्ला? टुरिस्ट हो भाइ, कि एउटा टुल दिने त्यसलाई? यसको मतलब त्यो बेलामा तपाईँले 2टा बस हाल्नै पर्यो। त त्यो बेलामा त्यही एउटा गेस्टले गर्दा पनि फिक्स कस्ट बढिरहेछ नि त, होइन र? त 40 सिट छन् भने एउटामा 20 हालुला, एउटामा 21 हालुला, 41 भयो, त्यसरी मिलाउँला या के गरी हो। तर एउटा बढ्दैमा फिक्स कस्ट बढ्दै बढ्दैन भन्ने पनि होइन कि, कहिलेकाहीँ बढ्न सक्छ, तर रियर एक्जाम्पल हुन सक्छन् ती कुराहरू, तर सामान्यतया बढ्दैन। त्यही भएर यो चेन्ज जुन हो, यो कस्टमा जुन चेन्ज आइरहेछ त्यो बेसिकली मेनली नर्मली भेरिएबल कस्टले नै आउँछ। त्यही भएर मार्जिनल कस्ट इज अल्सो नोन एज भेरिएबल कस्ट। त्यही भएर मार्जिनल कस्ट भनेको भेरिएबल कस्ट पनि हो भनेर भनिन्छ, तर एकदम सधैँ भन्न मिल्दैन, फेरि कहिलेकाहीँ फरक पनि हुन सक्दो रहेछ फेरि, होइन? ओके, त यहाँनिर लेख्नु सच चेन्ज इज मेनली ड्यू टु, यो मेनली शब्द जुन छ नि मैले जानिरहेको छु, अलवेज भनिरहेको छैन कि मैले, धेरै जसो मुख्यतया होइन, इज मेनली ड्यू टु variable cost, hence marginal cost is also known as variable cost। ठीक हो? अब यो जुन डेफिनेसन मैले तपाईहरुलाई यहाँ गराइरहेँ नि, त यसको खासै तपाईको प्र्याक्टिकल गर्दाखेरि त्यस्तो एज सच त्यस्तो युज हुँदैन। हेर्नुस्, खाली कहिलेकाहीँ थ्योरीमा सोधिहाल्यो भने लेख्न पनि भयो, र मार्जिनल कस्ट भने के रहेछ त्यो पार्ट पनि यसो बताइदिएँ मैले। अब मेन टपिक भित्र हामी छिरौँ, त खाली तपाईले यति मात्रै बुझ्नुस् कि जहाँ जहाँ क्वेसन गर्दाखेरि मार्जिनल कस्ट यदि भनिरहेछ भने त्यो भेरिएबल कस्ट हो भनेर बुझ्दा हुन्छ, यति मात्रै। प्र्याक्टिकलमा यति नै युज हुन्छ यसको, अरू बाँकी थ्योरीमा लेख्ने कुरा छँदैछ। प्र्याक्टिकल क्वेसन गर्दाखेरि जहाँ जहाँ मार्जिनल तपाईँ देख्नुहुन्छ त्यतिखेर चाहिँ यो भेरिएबल कस्ट हो नै भनेर अघि बढ्नु होला है। ल अब नेक्स्ट टपिक आउनुहोस् त। डिफरेन्ट डिसिजन मेकिङ टुल्स इन मार्जिनल कस्टिङ। कस्ता कस्ता टुल्सहरू छन् त? त्यसमा एउटा छ बीईपी एनालाइसिस, ब्रेक इभन पोइन्ट, अर्को छ एमओएस, पीबी रेशियो। त इनको बारेमा छलफल गरौँ पहिला। बीईपी भने के हो, एमओएस भने के हो, पीबीआर भने के हो, डिजायर्ड सेल्स टु अनडिजायर्ड प्रफिट, यी सबै आइहाल्छन्। त इनको बारेमा छलफल गरौँ। अब से त इनको बारेमा छलफल गर्नलाई एउटा त म यहाँनिर यो पर्टिकुलर पेजमा त्यो फर्मुलाहरू सबै डेभलप गरेर आउँछु। बीईपी, पीबी रेशियो, एमओएस, डिजायर्ड सेल्स के हुन्, के फर्मुलाहरू छन् ती सबै लेख्छु म यहाँ यो पर्टिकुलर पेजमा। र अर्को पेजमा म रफ गर्छु तपाईहरुलाई बुझाउनलाई। यो रफ जुन छ त्यो चाहिँ तपाईले नोट गरिराख्नु परेन। यो जुन रफ हो यो नोट गर्नु परेन तपाईहरुले, तपाईले हेर्ने बुझ्ने, बुझिसकेपछि यो कन्क्लुड गरिएको चीजहरु मात्रै तपाईहरुले आफ्नो नोट कपीमा राख्नु होला। ठीक हो? ओके, त एक्जाम्पलमै आम। पहिला एक्जाम्पलबाटै सुरु गरौँ। यहाँ के चीज पढ्न खोजिराखिया छ। जस्तै एउटा एक्जाम्पल लिम। तपाईले सोच्नुभयो यार अब एउटा सानो व्यापार गरौँ। के व्यापार गर्ने त, अब त्यति धेरै त पैसा छैन, पत्याउनु पनि पर्यो, फेरि कसले दिने पैसा हैन। तपाईले सोच्नुभयो एउटा बडा सजिलो व्यवसाय। तपाईले सोच्नुभयो यसो गरौँ, गुरुकुलको साइडमा त्यहाँ स्पेस छ,
त्यो स्पेस भाडामा लिन्छु, कफी सप खोल्न पर्छ, कफी सप खोल्छु सोच्नुभयो। तपाईँले सोच्नुभयो यार ठिकै छ, गुरुकुलमा विद्यार्थी बढी नै रहेछन्, सुन्दैछु कि अनलाइन क्लासेस पनि के आइरहेछ, राम्रो विद्यार्थीहरू होला हैन। तपाईँले सोच्नुभयो ठिक छ, कफी सप खोलिहालौँ, चलिहाल्ला, बिहान बिहान फाल्तु पनि छु, गएर व्यापार गरिहाल्छु। त तपाईँले कफी सप खोल्ने सोच्दै हुनुहुन्छ, ठिक छ। त कफी सप खोल्नुभन्दा अगाडि तपाईँले केही एनालाइसिस गर्नु पर्ला, केही रिसर्च गर्नु पर्ला, सानो लेभलमा भए पनि। त तपाईँले सेलिङ प्राइस कति राख्ने भन्ने कुरा सोच्नुभयो कि एक कप कतिमा बेचौँ, एक कप कफी कतिमा सेल गरौँ। त कतिमा सेल गरौँ भन्ने कुरा गर्नुभन्दा अगाडि यु निड टु नो योर भेरिएबल कस्ट। त्यो एक कप कफी तयार पार्न तपाईँलाई कति खर्च आउँछ पहिला त्यो जान्न जरुरी छ क्या। वान्स त्यो जानिसकेपछि त्यसैभन्दा थोरै माथि राखेर तपाईँले सेलिङ प्राइस फिक्स गर्नुहुन्छ। पहिला त भेरिएबल कस्ट तपाईँलाई त्यो बनाउँदा कति लाग्छ त्यो जान्न पर्यो नि त। तपाईँले सोच्नुभयो यार सीए का विद्यार्थी हुन्, अब अलि राम्रै बनाएर दिनु पर्ला यिनीहरूलाई, त एकदम दुधै दुधको कफी बनाउने हो, पुरै पानीको मात्रा हाल्ने नै होइन, एकदम ठुलो ठालो गिलास राख्ने एकदम, अनि एकदम कफी पनि एकदम ओरिजिनल ल्याएर आफै ग्राइन्ड गरेर एकदम प्योर दिनु पर्ला। त यसो गर्दाखेरि चाहिँ तपाईँको 80 रुपियाँ त तपाईँकै पर्यो पर कप, 80 रुपियाँ त तपाईँलाई बनाउनै लाग्छ। भनेपछि तपाईँले सोच्नुभयो 80 रुपियाँ त मेरै परिरहेछ एक कप कफी बनाउनलाई, त्यसले अब 100 रुपियाँ राखिदिउँ। त्यसो भए त 100 रुपियाँ राख्नुभयो। त जुन 100 रुपियाँ राख्नुभयो, त जुन यो ग्याप आयो नि, जुन डिफरेन्स आयो नि, दिस इज नोन एज कन्ट्रिब्युसन। 20 रुपिस कन्ट्रिब्युसन भनेपछि जब तपाईँले एक कप बेच्नुहुन्छ नि, जब तपाईँले एक कप बेच्नुहुन्छ तपाईँलाई कति पैसा आउँछ? 100 रुपियाँ आउँछ। तर तपाईँ 100 रुपियाँ आम्दानी भयो नभन्नुहोस् क्या, त्यो 100 रुपियाँ पाउनलाई त पहिला 80 लगानी गरे हो नि त। पहिला त 80 तपाईँले पोखिसक्नुभयो नि त। हरेक 100 रुपियाँ आउँदाखेरि तपाईँले साँच्चै खुसी हुने भनेको 20 रुपियाँ लाग्यो क्या, 100 रुपियाँ होइन। 100 रुपियाँ मध्ये त 80 त तपाईँको लगानी हो, अलरेडी पोखिसके हो। दुध किनी, चिया तपाईँको चाहिँ कफी किनिसक्नु भएको छ, त्यसमा दुधमा लगानी भएको छ होइन, चिनीमा लगानी भएको छ। भनेपछि 80 रुपियाँ त तपाईँको अलरेडी इन्भेस्टमेन्ट हो। जुन 100 रुपियाँमा 80 आयो त्यो रिकभरी भयो, बाँकी 20 रुपियाँ साँच्चै तपाईँको लागि इन्कम हो। भनेपछि एक कप बेच्नुहुन्छ 20 रुपियाँ तपाईँले गोजीमा राख्नुहुन्छ, तपाईँको कमाइ भनेको 20 हो नि त। अर्को कप बेच्नुहुन्छ 20 गरेर जुन जम्मा हुन्छ नि यो पैसा, दिस इज नोन एज कन्ट्रिब्युटरी फन्ड, कन्ट्रिब्युटरी फन्ड, कन्ट्रिब्युसन। अनि त्यो जम्मा भएको फन्डबाट पहिला भाडा तिर्ने होला, फिक्स कस्टहरू मिट गर्ने होला, भाडा तिर्ने होला, स्यालेरी खुवाउने होला, एउटा स्टाफ राख्नु त पर्ला नि तपाईँले, एउटा दुईटा होइन, कति स्टाफ छन्, रेन्ट तिर्न पर्यो, बत्ती बिजुली खर्चहरू आउला, अनेक छन् फिक्स कस्ट। त लेट सपोज कि तपाईँको फिक्स कस्ट 10,000 हो, लेट सपोज कि 10,000 रुपियाँ तपाईँको फिक्स कस्ट आउँछ भनेपछि अनि त्यो फिक्स कस्ट कभर गरिसकेपछि अनि बल्ल बचेदेखि गोजिया नि हाल्ने होला पैसा, तपाईँको गोजीलाई पनि पैसा देला, प्रफिट तपाईँको गोजीलाई पनि योगदान गर्ला। यसको मतलब यसको नाम कन्ट्रिब्युसन किन भयो सोच्नु, यसको नाम कन्ट्रिब्युसन किन भयो भने इट्स फर्स्ट कन्ट्रिब्युटिङ टुवर्ड्स फिक्स कस्ट एन्ड देन इफ रिमेनिङ देन टुवर्ड्स योर प्रफिट। त्यही भएर यसको नाम कन्ट्रिब्युसन भएको के। कन्ट्रिब्युसन मतलब इट्स कन्ट्रिब्युट गरिरहेछ, कसलाई? सहयोग गरिरहेछ, कसलाई? पहिला फिक्स कस्ट मिट गर्न अनि बचेदेखि बल्ल तपाईँको प्रफिट। त ब्रेक इभन भनेको के हो भन्दाखेरि, ब्रेक इभन भन्छौँ हामी, ब्रेक इभन पोइन्ट भन्छौँ। ब्रेक इभन पोइन्ट युनिट्समा अरे भनेको कति कप मैले बेच्न पर्ला ताकि नो प्रफिट नो लस होस्, मलाई प्रफिट चाहिएन, ल कमसेकम यार घरबाट पैसा त ल्याउनु नपरोस्, यो व्यवसायले धानोस् त नि, ल भनेपछि एटलिस्ट कति कप बेच्न पर्ला भन्ने एनालाइसिस गर्न पर्ला कि नपर्ला। तपाईँलाई यो कन्सर्न त होला नि कि कफी सप खोल्दै हुनुहुन्छ भनेपछि एटलिस्ट महिनामा मैले कति कप बेच्नु पर्ला यार ताकि घर घर गुहार नपरोस् भन्ने क्यालकुलेसन या सोच त जसले पनि गर्ला। भनेपछि उसले के गर्ने भयो भन्दाखेरि ओहो 10,000 मेरो रेन्ट हो, फिक्स स्यालेरी हो,
भनेपछि 10,000 रुपियाँ उठाउनु छ 20 रुपियाँ गरेर उठ्ने हो भनेपछि कति कप चाहियो 500 कप त्यसैलाई भनिन्छ ब्रेक इभन पोइन्ट नो प्रॉफिट नो लस युनिट्स नो प्रॉफिट नो लस एरिया 500 कप बिक्यो भने 500 × 20 10,000 रुपियाँ उठ्छ फिक्स कस्ट तिर्नुहोस् प्रॉफिट छैन ठिक हो नि कुरा त फर्मुला बनिहाल्यो हेर्नुहोस् बीपी युनिट भनेको के रहेछ त फिक्स कस्ट डिवाइड बाई कन्ट्रिब्युसन पर युनिट फिक्स कस्ट डिवाइड बाई कन्ट्रिब्युसन पर फर्मुला भइहाल्यो त आउनुहोस् लेखौँ त तपाईँको उसमा यसलाई कन्क्लुड गरौँ ल पहिलो पार्ट लेख्नुहोस् यहाँ यसो गर्नुहोस् तपाईँले कि त पुरा लेखिसकेपछि साह्रै पनि हुन्छ नत्र पनि लेख्ने हो भनेदेखि यसलाई ठ्याक्क कपीको जुन छ नि तपाईँहरूको कपी त्यसरी पोर्ट्रेट सेपमा छ यसरी नै लेख्ने है तपाईँहरू चाहिँ मैले चाहिँ यहाँ बोर्ड जस्तो फिलिङ ल्याउनलाई यस्तो गरिरहेको छु त ठिक छ तपाईहरुले यसलाई दुई भागमा बाँडेर त यतापट्टि ब्रेक इभन युनिट्स को फर्मुलाहरु या भनौं युनिट्स का फर्मुलाहरु यता लेख्छु रुपीस का फर्मुलाहरु यता लेख्छु है त्यसैले यसलाई ठ्याक्कै हाफ लगाएर ती साथै जानु होला ल पहिला लेखे मैले फिक्स कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन पर युनिट ठीक हो फेरि आउनुस् यसमा फेरि अर्को प्रश्न उठ्यो सेकेन्ड प्रश्न के यसरी बिहान बिहान आइरहेको छु दुःख गरिरहेको छु त मलाई अलिकति नाफा त चाहियो नि सर नाफा मलाई अलिकति चाहियो त कति नाफा चाहियो त सर 5000 नाफा चाहियो त 5000 नाफा चाहियो भने कति कप बेच्न पर्ला भन्ने प्रश्न डिजायर्ड सेल्स युनिट टु अनडिजायर्ड प्रॉफिट 5000 नाफा चाहियो त ठीक छ त माथि राख न्युमिनेटरमा जे चाहियो माथि राख सिम्पल भनेपछि अर्को के आयो त कन्सेप्ट भन्दाखेरि डिजायर्ड सेल्स युनिट टु अनडिजायर्ड प्रॉफिट त 10,000 पनि चाहियो प्लस 5000 पनि चाहियो डिवाइड बाइ 20 भनेपछि कति 750 कप्स यो केही नोट गर्नु पर्दैन है तपाईले केही नोट गर्नु पर्दैन म जति लेख्नु भनेर त्यति नै लेख्नु होला त पछि म समराइज गर्दिन्छु त्यहाँ नोटमा पनि भने 750 कप बेच्नु पर्यो भनेपछि यो फर्मुला डिजायर्ड सेल्स युनिट टु अनडिजायर्ड प्रॉफिट भनेको फिक्स कस्ट प्लस प्रॉफिट डिवाइडेड बाइ कन्ट्रिब्युसन पर युनिट दोस्रो कन्क्लुजन लेख्नुस् यहाँनिर सेकेन्डमा डिजायर्ड सेल्स युनिट to earn desired profit तो यो हुन्छ fixed cost plus profit divided by contribution per unit ठीक हो अर्को पार्ट कसैले लाग्यो सर म यसो गरौँ न मलाई 5000 लस खान मन छ अब बताउनुस् कति बेचौँ कति बेच्न पर्ला या कति सेल हुन्छ त्यो लस 5000 हुनलाई ठीक छ 5000 लस खाना छ यसको मतलब 5000 लस खाना छ यसको मतलब फिक्स कस्ट पनि नउठोस् भने त हो 5000 लस खाना छ त्यसको मतलब फिक्स कस्ट हो 5000 उठोस् भने हो फिक्स कस्टको नाममा 5000 उठोस् प्रॉफिट त उठ्दै उठ्दैन भनेपछि त लस भइहाल्यो नि त त्यसको लागि हामी के गर्छौं त थर्डमा यो डिजायर्ड भन्ने हुँदैन लस हुनको लागि त डिजायर्ड भन्नु कसैले लस त डिजायर गर्दैन होला त्यही भएर त्यतिखेर चाहिँ एक्सपेक्टेड भन्ने शब्द प्रयोग गरिन्छ कि एक्सपेक्टेड सेल्स युनिट्स टु बियर लस त त्यो बेलामा के हुने भयो त भन्दाखेरि 10000 प्लस अब लस ब्र्याकेटमा हाल्दिन्छु त्यो लसलाई माइनस गर्दिउँला प्रॉफिट जुन छ प्रॉफिटले प्लस गरिरहेको थियो भने लसले माइनस तपाईको फिक्स कस्ट पनि उठ्दैन त्यही त त जब म प्रॉफिट भन्न आछु दैट इन्क्लुड्स लस अल्सो त जस्ट यो कुरा बुझ्नुस् तर वर्ड के आउने भयो त डिजायर्ड को ठाउँमा एक्सपेक्टेड भन्ने आउने भयो त्यो कुरा त्यो पार्ट पनि यहाँ राखिहाल्नुस् त जब म यो भन्न आछु प्रॉफिट त प्रॉफिट को अर्थ यहाँनिर लस अल्सो हो इन्क्लुड्स लस अल्सो यदि लस हुन्छ भने प्रॉफिट जोड्दै हुनुहुन्थ्यो भने लसलाई घटाइदिनुस् फिक्स कस्ट पनि उठ्न सक्दैन भन्ने इम्प्याक्ट हो तर यो डिजायर्ड को शब्द त्यतिखेर चाहिँ लसको बेलामा के हुन्छ एक्सपेक्टेड भन्ने शब्द हुन्छ एक्सपेक्टेड सेल्स युनिट टु
अन भन्दा नि टु बियर हैन, टु बियर लस। यो पार्ट छुट्टै राख्नुलाई यसरी, ठिक छ। त प्रफिट हो भने डिजायर्ड सेल्स युनिट टु अर्न डिजायर्ड प्रफिट, लस हो भने एक्सपेक्टेड सेल्स युनिट टु बियर लस, ठिक हो कुरा के। अनि अर्को पार्ट कसैले भने सर यो 5000 रुपियाँ मलाई प्रफिट चाहिएको छ, 5000 रुपियाँ मलाई प्रफिट चाहिएको छ न त, तर त्यो ट्याक्स पछिको हो सर, ट्याक्स पछिको 5000 ट्याक्स पछिको चाहियो। त त्यसो हो भनेदेखि यो प्रफिट बिफोर ट्याक्स हुने भयो त्यसो भए, अनि यसबाट तपाईले ट्याक्स तिर्ने होला, अनि बल्ल प्रफिट आफ्टर ट्याक्स आउँछ। त मलाई यहाँनिर 5000 चाहियो भन्दै हुन्छ, त ट्याक्स कति पर्सेन्ट सर? 50%। त यो प्रफिट आफ्टर ट्याक्स 50% मा छ, ठिक छ। त यो 100% भइहाल्यो कि छ। त त्यो बेलामा चाहिँ तपाईले यो प्रफिट आफ्टर ट्याक्सलाई, प्रफिट आफ्टर ट्याक्स अब मलाई यहाँ चाहियो के त भन्दाखेरि 5000 यो चाहियो, ट्याक्स तिर्नलाई अर्को 5000 चाहियो, अनि फिक्स कस्ट चाहियो भने त हो नि, यो तीनटै माथि राख्नु त हो नि, जे चाहियो माथि राख्नुस् भन्ने चाहिँ एकदम सिम्पल। सर प्रफिट आफ्टर ट्याक्स 5000 चाहियो, त्यो पनि चाहियो, सरकारलाई 5000 तिर्नुहोस्, त्यो पनि चाहियो, त्यो पनि जोड्नुहोस्, प्लस फिक्स कस्ट यो पनि जोड्नुहोस्। त यी तीन चीज जोडिदिनुहोस्, डिभाइड बाइ 20, सिम्पल। या यो तरिकाले गरे पनि हुन्छ, माथि 3 चीज जोड्नु भन्दा नि प्रफिट आफ्टर ट्याक्सलाई 1 माइनस ट्याक्स भाग गर्यो भने प्रफिट बिफोर ट्याक्समा जान्छ। 1 माइनस ट्याक्सको अर्थ के हो भन्दाखेरि 1 माइनस ट्याक्स, जस्तो यहाँनिर 50-50 मा छोड, मैले यो 40 र 60 राखौँला एकछिनलाई। यदि यस्तो हो भनेदेखि चाहिँ त यो जुन फिगर छ 1 माइनस 0.4 गर्दाखेरि यो फिगर 0.6 मा छ भने 1 कति हो भनेको क्या, त्यो भनेको 1 माइनस 0.4 जब तपाईँ त गर्नुहुन्छ नि त यो आयो नि भ्यालु हैन, 0.6 ले भाग गर्नुहुन्छ नि, प्रफिट आफ्टर ट्याक्सलाई 0.6 ले भाग गर्नुको अर्थ त 1 मा पुग्नु, यहाँ पुग्नु हो नि त। त्यही भएर यो तरिकाले गरे पनि हुन्छ। त ट्याक्स भएको बेलामा चाहिँ प्रफिट बिफोर ट्याक्स लेख्ने हो, प्रफिट बिफोर ट्याक्स ल्याउनलाई प्रफिट आफ्टर ट्याक्स डिभाइड बाइ 1 माइनस ट्याक्स गरिन्छ भन्ने बुझ्नुहोस्। या होइन मलाई प्रफिट आफ्टर ट्याक्स पनि चाहियो, ट्याक्स पनि चाहियो, फिक्स कस्ट पनि चाहियो भने पनि हुन्छ, सो सिम्पल हैन। यसको अर्थ फेरि यहाँनिर अर्को कन्क्लुजन गरौँ। यहाँनिर यो जुन प्रफिट हो, यो प्रफिट भनेको चाहिँ प्रफिट बिफोर ट्याक्स रहेछ, प्रफिट बिफोर ट्याक्स रहेछ। यदि प्रफिट आफ्टर ट्याक्स दिएको छ भने प्रफिट आफ्टर ट्याक्स डिभाइड बाइ 1 माइनस ट्याक्स गरेर प्रफिट बिफोर ट्याक्समा ल्याउन मिल्दो रहेछ, यो पनि बुझ्नु पर्यो, ठिक कुरा। प्रफिटको इम्प्याक्ट बताए ट्याक्स छ भनेदेखि त्यसलाई बिफोर लिएर आइदिनुहोस्, पुरै सक्यो। अर्को कन्सेप्ट फेरि हेरौँ। कसैलाई के जान्न मन लाग्यो भने सर मलाई 5000 रुपियाँ कमाउनु मन छ, ठिक छ, प्रफिट बिफोर ट्याक्स 5000 छ, ल यो ओरिजिनल उसमै हामी 5000 यतातिर छोडिदिनुहोस्, ट्याक्सको इम्प्याक्ट अहिले 5000 रुपियाँ मलाई कमाउनु छ। बताउनुहोस् कति कपले मलाई त्यो 5000 कमाउनतिर लाग्न पर्छ, कति युनिट्सले मलाई कमाउने काम गरिदिनु पर्छ। बीबी भनेको सर कति युनिट्सले मलाई फिक्स कस्ट कभर गर्नतिर लाग्छ, डिजायर्ड सेल्स युनिटले कति युनिट्सले मेरो फिक्स कस्ट पनि कभर गर्ने हो, प्रफिट पनि कभर गर्ने हो। अब मैले के भने कति युनिट्सले मेरो खाली प्रफिट मात्रै कभर गर्छ, कति युनिट्सले फिक्स कस्ट कभर गर्छ बीपी, कति युनिट्सले फिक्स कस्ट प्रफिट दुवै कभर गर्छ डिजायर्ड सेल्स युनिट, कति युनिट्सले प्रफिट मात्रै कभर गर्छ एमओएस युनिट, मार्जिन अफ सेफ्टी युनिट्स। भनेपछि थर्ड कन्सेप्ट के भनिरहेको छु भन्दाखेरि मार्जिन अफ सेफ्टी युनिट्स, मार्जिन अफ सेफ्टी युनिट्स। त्यो भनेको चाहिँ सर कति युनिट्सले मलाई खाली कमाउनतिर लाग्न पर्छ, त कमाउने सर कति हो सर 5000 हो, त डिभाइड बाई 20 भनेपछि 250 कपले तपाईलाई खाली कमाउनतिर लाग्न पर्छ। 250 को कन्ट्रिब्युसन तपाईको कमाइ हुनु पर्यो। भनेपछि यदि 5000 कमाउन मन छ भने बताउनुस् कति कपले मलाई कमाएर दिनु पर्छ भन्दाखेरि 250 कपले सर मलाई कमाएर दिनु पर्छ। कतिले मेरो फिक्स कस्ट कभर गर्नु पर्छ, त्यो त बीपी भयो, 500 कपले मेरो बीपी फिक्स कस्ट कभर गर्नु पर्छ। भनेपछि यो एमओएस युनिट भनेको के आयो त फर्मुला, प्रफिट डिभाइडेड बाइ कन्ट्रिब्युसन पर युनिट। त अर्को फर्मुला लेख्नुस्,
प्रॉफिट डिवाइडेड बाई कन्ट्रिब्युसन पर युनिट। थर्डमा त एमओएस युनिट्स, त्यो भनेको प्रॉफिट डिवाइडेड बाई कन्ट्रिब्युसन पर युनिट। त अगेन प्रॉफिट भन्ने बित्तिकै कुरा त्यही हो, यदि ट्याक्स छ भने बिफोरमा लानलाई कुरा त त्यही हो हैन। अब अर्को कन्सेप्ट सोचौं। कसैले सोध्यो सर म बीईपी मा हुन चाहन्छु, नो प्रॉफिट नो लस हुन चाहन्छु, बताउनुस् कति रुपैयाँको सेल गर्न पर्छ? कुरा बुझ्नुस् है। अघि मैले भनेको थिएँ कति कप बेच्न पर्ला, कति कप बेच्न पर्ला, यो सोच्दै थिएँ म, अघि रिसर्च गर्दै थिएँ। त अहिले म के भन्दैछु भने कति रुपैयाँको सेल गर्न पर्छ। त कति रुपैयाँको सेल गर्न पर्छ भन्ने कुरा चाहिँ एउटा बीईपी युनिट आइसकेको छ 500 कप, त कति रुपैयाँको सेल गर्न पर्छ भनेपछि 500 कप इन्टु 100 रुपैयाँ 50,000 को सेल गर्नुपर्छ। सो सिम्पल, बीईपी युनिट्स इन्टु सेलिङ प्राइस। कति रुपैयाँको सेल गर्नुपर्छ, कति युनिट्स बेच्न पर्छ, 500 कप, कति रुपैयाँको सेल गर्नुपर्छ, 500 इन्टु सेलिङ प्राइस, यति रुपैयाँको बेच्नुपर्छ सर हैन। या अर्को तरिका पनि छ तपाईको, बीईपी रुपीज निकाल्ने तरिका, बीईपी रुपीज निकाल्ने तरिका चाहिँ अर्को तरिका चाहिँ बीईपी रुपीजमा चाहिँ 10,000 डिवाइड बाई पीवी रेशियो भन्छौँ हामी। पीवी रेशियो अहिले यहाँनिर पीवी रेशियो 20% छ, यसो गर्ने भने 50,000 आउँछ। अब पीवी रेशियोको कन्सेप्टतिर जाम। के हो त्यो पीवी रेशियो भनेको? पीवी रेशियो भनेको चाहिँ सेल्स 100 रुपैयाँ लेस भेरिएबल कस्ट 80, त यो कन्ट्रिब्युसन जुन हो नि 20 रुपीज, त्यो कन्ट्रिब्युसन टु सेल्स रेशियो भनेको क्या पीवी रेशियो। कन्ट्रिब्युसन मार्जिन रेशियो, पीवी रेशियो एउटै हो। त पीवी रेशियो भनेको 20 डिवाइड बाई 100 इन्टु 100 त 20%। त एकदम प्रष्टसँग बुझ्नु होला पहिला पीवी रेशियोको मिनिङ। पीवी रेशियो मात्रै भनिरहन्छौँ क्या हामी, पीवी रेशियोको साँच्चै मिनिङ कहिले बोल्दैनौँ, एक्सप्रेसै गर्दैनौँ, अनि त्यसको कन्सेप्ट बलियो हुँदैन। जस्तो यो 20 रुपैयाँ, अर्को एक्जाम्पल म लिउँ ल, 200 रुपैयाँ मेरो सेलिङ प्राइस छ, मेरो 160 रुपैयाँ भेरिएबल कस्ट हो भने पनि 40 रुपैयाँ कन्ट्रिब्युसन, त यो बेलामा पनि त 40 डिवाइड बाई 200 इन्टु 100 गर्दाखेरि त्यही 20% नै आउँछ हैन। त यो 20% को अर्थ के हो पहिला बुझ्नुहोस्। 20% को अर्थ के हो? 20% को अर्थ चाहिँ हरेक 100 रुपैयाँको सेल हुँदा, हरेक 100 रुपैयाँ मेरो ड्ररमा छिर्दा, हरेक 100 रुपैयाँको रेभिन्यू कलेक्ट हुँदा 20 रुपैयाँ मेरो लागि हो। बस हरेक 100 रुपैयाँको सेल मेरो गोजीमा छिर्दा, ड्ररमा छिर्दा, सेल रेभिन्यू कलेक्ट हुँदा 20 रुपैयाँ मेरो लागि हो। 20 रुपैयाँ हो मैले खुसी हुनुपर्ने भनेको, 100 होइन। यति नै हो, सिम्पल। हरेक 100 मा 20, हेर्नु न यहाँ 200 मा 40 आउँदाखेरि हरेक 100 मा 20 होइन त, यही त हो नि 20%। त सेल्स त जे पनि हुनसक्छ, भेरिएबल कस्ट जे पनि हुनसक्छ, त 20% को अर्थ यही हो। यसले तपाईँको प्रोडक्टको प्रफिटेबिलिटी इन्डिकेट गर्छ क्या। जति राम्रो पीवी रेशियो त्यति राम्रो प्रफिट दिने प्रोडक्ट भनेर मानियो। भेरिएबल कस्टलाई मिटिगेट गरेर कति एक्स्ट्रा मलाई बचाइदिरहन्छ हैन, त पीवी रेशियोको अर्थ यो। अब यो यसको मिनिङ तपाईँ जब बुझ्दै हुनुहुन्छ, हरेक 100 रुपैयाँमा 20 रुपैयाँ मेरो लागि हो, या भनौँ 20 रुपैयाँ कमाउनलाई 100 को सेल गर्नुपर्छ, 20 रुपैयाँ कमाउनलाई 100 को सेल गर्नुपर्छ भनेपछि सिधा सिधा ₹20 कमाउन 100 को सेल गर्नुपर्छ, 100 को सेल गर्नुपर्छ भने हेर यो 10,000 कमाउन 10,000 कमाउन कतिको सेल गर्नुपर्छ भन्ने प्रश्न त हो नि। बीईपी रुपीज भने हरेक 100 रुपैयाँमा 20, हरेक 100 कमाउनलाई सरी हरेक 20 रुपैयाँ कमाउनलाई 100 को सेल गर्नुपर्छ भने 10,000 कमाउन कतिको सेल गर्नुपर्छ भाइ? 100 डिवाइड बाई 20 इन्टु 10,000। ल यही चिज त हो नि। यो 20% मा 20 बाई 100 आफै हुन्छ, त्यो 100 त माथि गइहाल्छ, यही पार्ट हो। ल हेर्नुहोस्
सो सिम्पल हो कि होइन भनेपछि एकदम सिम्पल चिज हो त्यही चिजलाई इन्डिकेट गरिदियो फर्मुला बनाइदिए त बीईपी रुपीज भनेको फिक्स कस्ट डिभाइड बाई पीबी रेसियो को अर्थ पनि बुझ्नुस् हरेकचोटि बोल्नुस् पीबी रेसियो भने के हरेक 100 रुपैयाँको सेलमा मेरो लागि यति यो हो मिनिङ त 20 कमाउनलाई 100 सेल गर्नुपर्छ 10,000 कमाउनलाई कति सेल गर्नुपर्छ भन्दाखेरि यही आइहाल्यो यी ठीक हो त अर्को फर्मुला यहाँ लेख्नुहोस् यहाँनिर यतापट्टि लेख्नुहोस् बीईपी रुपीज फिक्स कस्ट डिवाइड बाई पीबी रेशियो ठीक हो पीबी रेशियो तपाईँलाई थाहै छ अर्को नेक्स्ट कन्सेप्ट हेरौँ अब नेक्स्ट कन्सेप्ट सर मलाई 5,000 रुपियाँ कमाउन छ बताउनुहोस् कति रुपियाँको सेल गर्न पर्छ डिजायर्ड सेल्स रुपीज टु अनडिजायर्ड प्रॉफिट युनिटमा सोध्दा त कन्ट्रिब्युसन पर युनिटले भाग गरेको थियो रुपीजमा सोध्दैछ भने पीबी रेशियोले भाग गर्ने फिक्स कस्ट प्लस प्रॉफिट 15,000 कमाउनलाई कतिको सेल गर्नुपर्छ भने त 20 कमाउनलाई 100 को सेल गर्नुपर्छ भने 15,000 कमाउनलाई कतिको सेल गर्नुपर्छ त्यही 100/20 इन्टु 15,000 त्यही त भयो त फिक्स कस्ट प्लस प्रॉफिट डिवाइड बाई पीबी रेशियो त कन्सेप्ट पनि जाम त सेकेन्डमा लेख्नुहोस् डिजायर्ड सेल्स रुपीज to earn desired profit the fixed cost plus profit divided by PBR थर्ड मा सर मलाई 5,000 रुपियाँ कमाउनु मन छ बताउनुहोस् कति रुपियाँको सेलले मलाई कमाउने काम गर्नुपर्छ अघि मैले एमओएस युनिटमा के भनेको थिएँ सर 5,000 रुपियाँ कमाउनु मन छ बताउनुहोस् कति कपले मलाई कमाएर दिने पर्छ कति कपले मलाई कमाइदिन पर्छ कति कपले मलाई कमाउनेतिर लाग्न पर्छ त अहिले मैले के भन्नु कति रुपीजको सेलले मलाई कमाएर दिनुपर्छ टोटल सेल्स भन्न खाली कमाई गर्नको लागि कति सेल्स हुनुपर्छ बीईपी सेल्सले मेरो फिक्स कस्ट कभर गर्छ एमओएस सेलले मलाई प्रॉफिट कभर गर्छ डिजायर्ड सेल्स चाहिँ दुईटै कभर हुने हो भनेपछि यदि एमओएस रुपीजमा चाहियो भनेदेखि चाहिँ प्रॉफिट डिवाइडेड बाई पीबी रेशियो सो सिम्पल र अर्को कुरा तपाई बीईपी युनिट्स निकाल्नु भयो भने बीईपी रुपीजमा यसरी जान सक्नुहुन्छ यतातिर जान सक्नुहुन्छ इन्टु सेलिङ प्राइस गरेर र यदि तपाईले रुपीज निकाल्नु भयो पहिला तपाईले बीईपी रुपीज निकाल्नु भयो भने यति रुपीजको सेल गर्न पर्छ भने डिवाइड बाइ सेलिङ प्राइस गरेर युनिटमा पनि जान सक्नुहुन्छ त यतातिर आउन सक्नुहुन्छ तपाई डिवाइडेड बाइ सेलिङ प्राइस गरेर जान सक्नुहुन्छ त्यसरी नै हैन यता जानको लागि युनिट्स तपाईले थाहा पाइसक्नु भयो छ रुपीजमा जान छ इन्टु गर्नुस् रुपीज थाहा पाउनु भएको छ युनिट्समा आउन छ डिवाइड गर्नुस् यो एमओएस युनिट थाहा छ इन्टु गर्नुस् यता जानुहुन्छ रुपीजमा रुपीज थाहा छ डिवाइड गर्नुस् यता आउनुहुन्छ ठीक हो कुरा त यो पार्टहरुको पनि भयो त इन्डिपेन्डेन्टली पनि बताइदिएँ मैले ठीक हो कुरा अब यहाँनिर म तपाईहरुलाई सुन्नुस् एकदम यही डाटालाई म चार्टमा हाल्छु अब अहिलेसम्म हामीले गरे के एउटा चाहिँ समराइज चार्ट भनौं म समराइज्ड चार्ट अर्को डिटेल चार्ट दुईटा चार्ट बनाउँछु म जस्तै अघि जुन डाटा हामीले लियौं सेल्स ल भनौं 750 कप बिक्यो 750 कप बिक्यो इन्टु 100 सेल्स भयो त्यसको भेरिएबल कस्ट 750 कप इन्टु 80 कन्ट्रिब्युसन 750 कप इन्टु 20 त 15,000 कन्ट्रिब्युसनमा फिक्स कस्ट 10,000 त बाँकी जुन प्रॉफिट हो कति 5,000 हैन यसरी त यो चार्टबाट पनि तपाईले केही मिसिङ फिगरहरु निकाल्नु पर्ने हुन सक्छ कहिलेकाहीँ क्वेशनले सर 5,000 कमाउनु छ भने बताउनुस् हेर यो कति कप यो कति सेल यस्ता कुराहरु सोध्लान् कहिले यो दिएर यो बताउनुस् प्रॉफिट भन्नेला कहिलेकाहीँ यति बिग्दाखेरि बताउनुस् प्रॉफिट भन्ला कहिलेकाहीँ यो प्रॉफिट बताउनला यो कति होला भन्ला त चार्टमा हेर्नुस् न एकदम आरामले
अनि अर्को हुन्छ डिटेल चार्ट। यसबाट पनि जानियो भनेदेखि सेल्स 750 कप इन्टु 100, यसलाई दुईटा भागमा बाँडौँ, बीईपी सेल र एमओएस सेल। बीईपी सेल र एमओएस सेल। बीईपी सेल भनेको 500 कप इन्टु 100, अनि एमओएस भनेको 250 कप इन्टु 100। बीईपी सेलको पनि भेरिएबल कस्ट हुन्छ, कन्ट्रिब्युसन यसले पनि दिन्छ। एमओएस सेललाई पनि यो बेच्नुभन्दा तपाईँलाई बनाउनु पर्यो, भेरिएबल कस्ट हुन्छ, अनि यसले पनि दिन्छ कन्ट्रिब्युसन। बीईपी सेलको कन्ट्रिब्युसन पुराका पुरा फिक्स कस्ट कभर गर्नतिर लाग्छ, प्रफिट निल हुन्छ, प्रफिट यसले योगदान गर्दैन। एमओएस सेलको पुराका पुरा योगदान भनेको प्रफिटतिर हुन्छ, फिक्स कस्ट अलरेडी कभर यता भइसक्या हुन्छ, त्यही भएर यो निल, यो पुराको पुरा हो। भनेपछि यहाँनिर जुन कन्ट्रिब्युसन हो 500 कप इन्टु 20, जुन 10,000 आइरहेछ त्यो नै फिक्स कस्ट हो। यताको कन्ट्रिब्युसन 250 कप इन्टु 20, पुराको पुरा प्रफिट हो, हैन? हेर्नुहोस् एकदम सिम्पल। त तपाईले के बुझ्नु पर्यो भने सुन्नुस् है, बीईपी सेलले पुरा पुरा फिक्स कस्टलाई कभर गर्ने हो, एमओएस ले पुरा पुरा प्रफिटलाई कभर गर्ने हो। डिजायर्ड सेल्सले दुईटैलाई हो। त बीईपी युनिट्स इन्टु कन्ट्रिब्युसन पर युनिट भनेको नि फिक्स कस्ट हो। बीईपी युनिट्स इन्टु कन्ट्रिब्युसन, बीईपी को पुराका पुरा कन्ट्रिब्युसन फिक्स कस्ट हैन त? या बीईपी रुपीज, हेऱ्यो 50,000 हैन, बीईपी रुपीज इन्टु पीवी रेशियो। पीवी रेशियो भनेको त 20% हो। हरेक 100 मा कति रुपियाँ मलाई मेरो लागि हो भन्ने हो नि त। 50,000 हरेक 100 मा 20, त 50,000 मा 20% गरेपछि 10,000 मेरो लागि हो, जुन कि फिक्स कस्ट हो कभर गर्न। त बीईपी युनिट इन्टु कन्ट्रिब्युसन पर युनिट गरे पनि फिक्स कस्ट आउँछ, बीईपी रुपीज इन्टु पीवीआर गरे पनि फिक्स कस्ट आउँछ। या अर्को यसरी हेरे पनि हुन्छ। आखिर यो चीज मैले जुन बोलिरहेको छु नि, यही बोल्या त हो नि। यो बीईपी युनिट इन्टु कन्ट्रिब्युसन पर युनिट, हेर्नु त फिक्स कस्ट हैन। बीईपी रुपीज इन्टु पीवीआर भने फिक्स कस्ट हैन, यही त बोलिरहेको छु म। तर यही चीज देखिँदैन क्या एक्जाममा, यही चीजले अल्मलाउने हो। फेरि सामान्य चीज हो, बस अल्मलिराखि आउँछौँ हामी, तर क्रिस्टल क्लियर हुनु पर्यो कि कहाँ के हो, अनि अल्मलिँदैन। त यहाँनिर मैले भने बीईपी युनिट इन्टु कन्ट्रिब्युसन पर युनिट फिक्स कस्ट हो, अथवा बीईपी रुपीज इन्टु पीवीआर फिक्स कस्ट हो। एमओएस युनिट इन्टु कन्ट्रिब्युसन पर युनिट प्रफिट हो। एमओएस युनिट इन्टु कन्ट्रिब्युसन पर युनिट प्रफिट हो, किनकि एमओएस को कन्ट्रिब्युसन पुराका पुरा प्रफिट हो, एमओएस ले दिने कन्ट्रिब्युसन पुराका पुरा प्रफिट हो। या एमओएस रुपीज इन्टु पीवीआर भनेको पनि प्रफिट हो। भनेपछि यही चीज गरेँ मैले, एमओएस युनिट इन्टु कन्ट्रिब्युसन भनेको प्रफिट हो, एमओएस रुपीज इन्टु पीवीआर भनेको पनि प्रफिट हो। त्यसरी नै डिजायर्ड सेल्स युनिटको कुरा पनि गर्न सक्नुहुन्छ, हैन? डिजायर्ड सेल्स युनिट इन्टु कन्ट्रिब्युसन पर युनिट भनेकै पुरा फिक्स कस्ट प्लस प्रफिट हो। डिजायर्ड सेल 750 कप इन्टु 20 ले भनेकै पुरा फिक्स कस्ट र प्रफिट कभर गरिदिने हो त नि। पुराका पुरा सेल इन्टु पीवीआर भनेकै दुईटा त हो नि। यो पुराका पुरा सेलले जुन पीवीआर छ 80 त पहिले लगानी गरे हो, त्यो उठेको मात्रै हो, आफ्नो हो। त्यो त आफ्नो होइन, त्यो त अहिले लगानी गरिसक्यो हो। त्यो 20 जुन छ नि 750 इन्टु 20 मेरो लागि हो, जसमा फिक्स कस्ट पनि कभर छ, प्रफिट पनि कभर छ। ठिक कुरा। अनि अर्को हुन्छ, अर्को पार्ट बीईपी रेशियो भन्ने हुन्छ एउटा अर्कोपट्टि, बीईपी रेशियो। त यो भनेको चाहिँ 500 कप डिवाइड बाई 750 कप इन्टु 100। त यो आउँदो रहेछ तपाईको कति, हेर्नु त एकचोटि। 500 डिवाइडेड बाई 750, 66.67%। त्यसरी नै एमओएस रेशियो भनिदिन्छ। फेरि एमओएस रेशियो त्यो भनेको एमओएस युनिट 250 कप डिवाइड बाई 750 कप 33.33%। त बीईपी रेशियो भनेको के रहेछ बुझ्नुहोस्। बीईपी रेशियो भनेको
मेरो पुराको पुरा टोटल सेल्सको 66.67% ले मलाई फिक्स कस्ट कभर गर्नतिर लाग्दो रहेछ के भनेको मेरो इन्टायर सेल्स अब कति युनिट भनिन मैले पुरै इन्टायर 100% सेल्समा 66.67% सेलले मेरो फिक्स कस्ट कभर गर्छ मलाई नो प्रॉफिट नो लसमा पुर्याउँछ भने एमओएस रेशियो भनेको 33 मेरो पुरा इन्टायर सेल्सको 33.33% ले मलाई कमाउने काम गर्छ सर कमाउने काम गर्छ त्यसको अर्थ यो रहेछ त जो बीईपी रेशियोज हुन्छ नि यो युनिट बाइ युनिट गरे पनि हुन्छ रुपीस बाइ रुपीस गरे पनि हुन्छ बीईपी रुपीस डिवाइड बाइ पुरै गर्नुहुन्छ भने पनि केही छैन 100 आखिर कट्ने नै हो या पुरै एमओएस सेल्स डिवाइड बाइ टोटल सेल्स गरे पनि हुन्छ हैन त बीईपी रेशियो पनि अर्थ तपाईले बुझिहाल्नु भयो बीईपी रेशियो भनेको चाहिँ बीईपी युनिट डिवाइड बाइ टोटल सेल्स युनिट अथवा बीईपी सेल्स रुपीस डिवाइड बाइ टोटल सेल्स रुपीस ठीक हो त यो जुन छ यो युनिट बाइ युनिट गर्न पनि सकिन्छ रुपीस बाइ रुपीस गर्न पनि सकिन्छ त्यो अर्को कन्सेप्ट पनि तपाईले बुझिहाल्नु भयो हैन त बीईपी भनेको बीईपी युनिट्स डिवाइड बाइ टोटल सेल्स युनिट गरे पनि हुन्छ अथवा बीईपी रुपीस डिवाइड बाइ टोटल सेल्स रुपीस गरे पनि हुन्छ त्यही चीज यता पार्ट भयो ठीक हो यो कुरा पनि बुझ्नुभयो बीईपी रेशियोको अर्थ बुझ्नुभयो एमओएस रेशियोको अर्थ बुझ्नुभयो अर्को के पनि बुझ्न पर्यो भने फेरि यो जुन भेरिएबल यो जुन छ नि तपाईको बीईपी सेल र एमओएस सेल जुन छ नि हेरियो बीईपी सेल र एमओएस सेल यसको सम सधैं 100% हुन्छ किनकि यसैलाई बाँडेको त हो मैले त यदि बीईपी रेशियो 60% भन्दै छ नि एमओएस रेशियो 40% हो अनि एक्सप्लेन गरिहाल्नु पर्यो फेरि 60% भने के हो मेरो इन्टायर सेल्स मध्ये 60% सेलले मलाई फिक्स कस्ट कभर गर्न सहयोग गर्छ 40% सेलले मलाई कमाउने काम गर्छ भन्नु पर्यो यसरी एक्सप्रेस गर्नुस् के त्यसरी नै भेरिएबल कस्ट र कन्ट्रिब्युसन रेशियो हेरि यो जुन छ नि यसको सम पनि 100 हुन्छ यसको सम पनि 100 हुन्छ यसको सम पनि 100 हुन्छ टोटालिटीमा पनि त 100 हुन्छ हेर्नु न त भेरिएबल कस्ट र कन्ट्रिब्युसन रेशियोको सम पनि 100 हुन्छ त यदि एउटा थाहा छ भने अर्को थाहा भइहाल्छ भेरिएबल कस्ट रेशियो दिया छ पीवी रेशियो थाहा हुन्छ पीवी रेशियो दिया छ भेरिएबल कस्ट रेशियो थाहा हुन्छ र मिनिङ पनि थाहा भयो पीवी रेशियोको अर्थ के हो हरेक 100 मा 20 रुपैयाँ मेरो लाई हरेक 100 मा 80 रुपैयाँ मेरो लगानी हैन त यसरी यो पनि भयो त मैले भने यहाँनिर बीईपी सेल प्लस एमओएस सेल इक्वल टु 100% भेरिएबल कस्ट प्लस कन्ट्रिब्युसन भनेको पनि 100% यो कुरा पनि ख्याल हुनु पर्यो र अर्को पार्ट एकदम तपाईको अर्को पार्ट एउटा म सानो मिनी चार्ट पनि बनाइदिउँ ल नाम दिउँ मिनी चार्ट सेलिङ प्राइस एक युनिटमा रिलेसन हेरे भने के जस्तै भेरिएबल कस्ट कन्ट्रिब्युसन यो 80 यो 20 यो 100 त्यसमा पनि यो 100% नै हुन्छ त यो पुरै युनिट्सले मल्टिप्लाई गरेर आएको रेशियो होस् चाहे एक युनिटको रेशियो होस् त रेशियो त त्यही हुन्छ यो 80 हो त यो 20%। त कन्सेप्ट मैले सबैलाई सबै सकिसके अब कन्सेप्ट सरसर्ती समराइज गर्दाखेरि तीन चीज मात्रै त रहेछ नि बीईपी डिजायर्ड सेल्स र एमओएस यति नै तीन चीज बीईपी फिक्स कस्ट कभर गर्न डिजायर्ड सेल्स फिक्स कस्ट प्रॉफिट कभर गर्न एमओएस प्रॉफिट मात्रै डिवाइड केले गरौँ यदि तपाईलाई युनिट्समा जानकारी चाहिन्छ भने कन्ट्रिब्युसन पर युनिटले भाग गर्नुस् यदि तपाईलाई रुपीसमा जानकारी चाहिन्छ भने पीवी रेशियोले भाग गर्नुस् सो सिम्पल यदि तपाईलाई जुन रिजल्ट हो त्यो युनिट्समा चाहिन्छ भने कन्ट्रिब्युसन पर युनिटले भाग गर्नुस् रुपीसमा चाहिन्छ भने पीवीआरले भाग गर्नुस् अनि एमओएस बीईपी को रेशियो सम 100 हुन्छ भेरिएबल कस्ट कन्ट्रिब्युसन को सम 100 हुन्छ यिनै कुरा हुन् चार्ट तीनटा दिदिए अब गर्ने तरिका जुन क्वेशन को गर्ने फ्लो हुन्छ नि सुन्नुस् है म सबै क्वेशन एउटै फ्लोमा गर्ने कोसिस गर्छु कहिले कुन फर्मेट चला आज कहिले कुन फर्मेट यस्तो नगरौँ त एउटै हामीले तरिका के अपनाऊ भन्देखि क्वेशन पढौं पहिला क्वेशन पढिसकेपछि त्यो क्वेशनमा सोधेको जुन इन्फर्मेसन हो
त्यो कुनै फर्मुलाबाट आउँछ भने सिधै फर्मुला गरिदिनुस्, फर्मुलाबाट दिनुस्, चार्ट नबनाउनुस्। हुन त यो सबै क्वेसन चार्टबाटै बनाउन सकिन्छ, सबै क्वेसन। यहाँभन्दा अरू के कन्सेप्टहरू, यही त हो कन्सेप्ट। त सबै चार्टबाटै गर्न सकिन्छ। तैपनि मैले भने यो चार्टहरू त्यस्तो युनिफर्मली सबै किताबमा भेट्नुहुन्न क्या तपाईँहरूले। फेरि के गरे एकदम सिम्पल चिजलाई पनि चार्टैबाट देखाइरहेको छ, एकदम अजिब लाग्न सक्ला। त्यही भएर यदि कुनै इन्फर्मेसन सोधिरहेछ जसमा फर्मुला लाग्छ भने फर्मुला लगाइदिनुहोस्, निकालिदिनुहोस्। तर यदि त्यो फर्मुलाबाट गर्दाखेरि या फर्मुला छैन कुनै चिजको, त्यस्तो चिज मागिरहेछ, जस्तो कहिलेकाहीँ यति प्रफिट कमाउनु मन छ, यति बेच्ने हो बताउनुहोस्, तपाईँको सेलिङ प्राइस कति राख्न पर्ला यति कमाउनलाई, प्राइस सोधिरहेको हुन्छ, सेलिङ प्राइस पर केजी पर कप। त्यसको त कुनै फर्मुला छैन। अब त्यस्तो बेलामा म चार्टबाट जान्छु, फटाफट एक्स मान्दै सपोज गरेर फटाफट सल्भ गरिदिने। जे यो कमाउन छ यहाँ राख्छु, यति बेच्ने हो, यति कमाउन छ, के अरे सेलिङ प्राइस कति राख्ने होइन त, ल सपोज एक्स राख्ने। फेरि या यति सेल छ, यो प्राइस छ, बताउनुहोस् कति कमाइएला, यस्ता कुराहरू पनि सोध्न सक्छ। त सबै चिज चार्टबाट मिल्छ मिल्न त, तर पनि मैले भने यदि सिधा फर्मुलाबाट मिल्छ भने फर्मुला गर्नुहोस्। यदि कहीँ गएर अप्ठ्यारो पर्यो, कुनै फर्मुला छैन त्यसको, या भनौँ कुनै मिसिङ फिगर क्यालकुलेट गर्नुपर्ने छ भनेदेखि वर्किङको रूपमा चाहिँ यी चार्टहरू प्रयोग गर्नुहोस्। यी 3टा चार्ट, जुन चार्ट पनि प्रयोग गर्न सक्नु पर्ला। यसमा मैले यही चार्ट प्रयोग हुन्छ भनिनँ। अब आवश्यकता हेरेर कुन चार्ट खोल्ने हो तपाईँले हेर्न पर्यो। यो चार्टमा के पाइन्छ, यसमा के बिइपी एमओएसको पुरै डिटेलमा छ नि। यो त डिटेल चार्ट होइन। एमओएसले प्रफिट, बिइपीले फिक्स कस्ट, यसरी पुरा यो टोटालिटीमा यो पर युनिटको। त यसरी यी 3 चिज तपाईँको दिमागमा रहोस् र क्वेसन गर्दाखेरि एकदम आरामसँग सबै भइहाल्छ। ल आउनुहोस् अब क्वेसनमा जाम। क्वेसन नम्बर 1 हेर्नुहोस्। क्वेसन नम्बर 1, फलोइङ इन्फर्मेसन आर एभाइलेबल फर ए लिमिटेड। फिक्स कस्ट 5 लाख। ठिक छ, यो पढ्दाखेरि एकदम पेन लिएर यसरी एकदम पढ्नुलाई, यसरी एकदम अब केरी राख्नु परेन सबैमा, तर एकदम पेन चाहिँ एकदम कनेक्टेड हुनु पर्यो क्या। एकदम माथि ढल्की पढ्ने होइन, त्यसरी त फेरि हराइन्छ फेरि है, त्यसमा त ख्याल गर्ने एकदम। त फिक्स कस्ट 5 लाख, आउटपुट लेभल 1,50,000 युनिट। ठिक छ, 1,50,000 युनिट हो। भेरिएबल कस्ट 10 रुपियाँ पर युनिट, सेलिङ प्राइस 15 पर युनिट, युजिङ मार्जिनल कस्टिङ टेक्निक क्यालकुलेट भनेर विभिन्न चिज सोधिरहेछ। पहिला तपाईँको दिमागमा इन्फर्मेसन, जस्तो तपाईँले कतिपय गिभन लेख्दै हिँड्नुहुन्छ विद्यार्थीहरू, गिभन लेख्दै पुरै टाइम पास गर्दै, त्यो गिभनको केही छैन, फटाफट गिभन लेख्नेतिर लाग्नु, दिमागमा राख्नुहोस् क्या के इन्फर्मेसन छ। बरु 2 चोटि पढ्नुहोस्, 3 चोटि पढ्नुहोस्, यो दिएको छ बस, सिधै एट्याक गर्नुहोस्। के मागेको छ सोल्युसनमा सिधै एट्याक गर्ने। पिबी रेसियो मागेको छ, सिधै पिबी रेसियो निस्किन्छ कसै। बरु त्यो निकाल्दाखेरि कहाँ के समस्या छ अनि वर्किङमा फोकस गरौँला। अहिले यहाँ गिभन लेख्दै पुरा के कहाँ नै गरे जस्तो नगर्नुहोस्, फटाफट सोल्युसन मिलाउनु पर्तिर लाग्नुहोस् है। ल फिक्स कस्ट दियो 5 लाख अनि 1,50,000 युनिट टोटल भन्यो। भेरिएबल कस्ट दियो, सेलिङ प्राइस दियो भनेपछि कन्ट्रिब्युसन पोइन्ट 5 रुपियाँ भइहाल्यो। ठिकै छ। पिबी रेसियो सोध्यो। अब पिबी रेसियो सोधेको छ त सेलिङ प्राइस दिएकै छ, भेरिएबल कस्ट दिएकै छ, 15 - 10 5 डिभाइड बाई 15 33.33% आइसक्यो पिबी रेसियो। हेरौँ न, आइसक्यो। बिइपी सेल भ्यालु भन्यो, बिइपी सेल भ्यालुको फर्मुला छ कि छैन? छ। बिइपी सेल भ्यालुको फर्मुला फिक्स कस्ट डिभाइड बाई पिबी रेसियो। फिक्स कस्ट 5 लाख डिभाइड बाई पिबी रेसियो 33.33 गर्ने बित्तिकै बिइपी सेल भ्यालु आयो 15 लाख। ल 15 लाख रुपियाँको सेल गर्नुपर्छ। बिइपी सेल्स युनिट सोध्यो। अब बिइपी सेल भ्यालु आइसक्यो, डिभाइड बाई सेलिङ प्राइस पर युनिट गरेपछि बिइपी सेल्स युनिट आइहाल्यो नि। अथवा फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन पोइन्ट गरे पनि हुन्थ्यो। 5 लाख डिभाइड बाई 15 - 10 गरेपछि त 5 रुपियाँ भयो कन्ट्रिब्युसन पर युनिट, त त्यसरी पनि आइहाल्थ्यो। यो 5 लाख डिभाइड बाई 5 गरेपछि 1 लाख युनिट त्यसरी पनि आउँथ्यो। या बिइपी भ्यालु आयो डिभाइड बाई सेलिङ प्राइसले भाग गर्नुहोस्, 1 लाख यो आइहाल्यो होइन। यो पढ। मार्जिन अफ सेफ्टी भन्यो। मार्जिन अफ सेफ्टी युनिट्स भनेपछि अब टोटल सेल्स युनिट 1,50,000 छ, बिइपी अघि भर्खर 1 लाख युनिट निकाल्यो भने 50,000 युनिट आइसक्यो नि। ल कन्सेप्चुअली गर्नुहुन्छ भने 1 लाखमा 1 लाख त बिइपी हो, त 1 लाखभन्दा माथि एमओएस हो। या होइन सर हामी त फर्मुलै जान्छौँ, हुन्छ प्रफिट डिभाइड बाई कन्ट्रिब्युसन पर युनिट गर्नुहोस्। त प्रफिट निकाल्न त फेरि 1,50,000 मा प्रफिट कति हुन्छ भन्नु पर्यो नि त फेरि। त
त सेल्स फेरि भेरिएबल कस्ट कन्ट्रिब्युसन फिक्स कस्ट प्रफिट निकाल्न पर्ला त्यो हाँगा निकालेर त्यो कुरा त यसरी पनि फर्मुलाबाट गए पनि हुन्छ डाइरेक्ट कन्सेप्टबाट गए पनि हुन्छ अब एमओएस भनिरहेछ कहिलेकाहीँ एमओएस रुपिज हो या युनिट्स हो केही नबोलेको खण्डमा चाहिँ यदि मिल्छ भने दुईटै दिदिनुस् यदि क्याल्कुलेट गर्न मिल्छ भने दुईटै क्याल्कुलेट गरिदिनु यसै कसै गरी पनि मिल्दैन सर भने जुन मिल्छ रुपिजमा मिल्छ कि युनिट्समा मिल्छ त्यो दिने हो तर यहाँ चाहिँ एमओएस युनिट्समा पनि मिल्छ रुपिजमा पनि दिन्छ गरिदिने एमओएस रेसियो सोध्यो अब एमओएस रेसियो सोध्यो एमओएस युनिट आइसकेको छ डिभाइड बाई टोटल सेल्स युनिट 1,50,000 युनिट्स हो 33.33% आइहाल्यो अब ख्याल गर्नुहोस् पीबी रेसियो पनि 33.33 थियो एमओएस रेसियो पनि 33.33 छ तर मिनिङ अर्कै छ नि पीबी रेसियोको 33.33 को अर्थ हरेक 100 रुपियाँको सेलमा 33.33 मेरालाई हो एमओएस रेसियो 33.33 भनेको टोटल सेल्समा 33.33% सेलले मलाई कमाउने काम गर्छ फरक मिनिङ छ हैन हेर्नु पर्यो त्यस्तै अमाउन्ट अफ प्रफिट अर्न अब 1,50,000 मा प्रफिट कति कमाइन्छ भन्दा अघि भर्खर एमओएस युनिट आछ भने इन्टु कन्ट्रिब्युसन पर युनिट विल गिभ यु प्रफिट यसो गरे पनि हुन्छ या चार्ट बनाएर दिए पनि हुन्छ 1,50,000 मा नाफा कति हुन्छ भनेर या एमओएस रुपिज इन्टु पीबीआर गरे पनि हुन्छ ल अल्टरनेटिभ के कति ठाउँ छ निस्किने तर बुझ्न पर्यो सोलुसन बुझेपछि त फटाफट एन्सर हुन्छ अनि रिक्वायर्ड सेल्स रिक्वायर्ड अर्निङ 3 लाख 3 लाख रुपियाँ कमाउनलाई कति रुपियाँको सेल गर्न पर्ला 3 लाख कमाउनलाई कति रुपियाँको सेल गर्न पर्ला फिक्स कस्ट 5 लाख डिवाइड बाई 3 8 लाख डिवाइड बाई अनि तपाईको चाहिँ नि अब युनिटमा चाहिएको छ कि रुपिजमा पीबी रेशियोले भाग गर्नुहुन्छ भने रुपिजमा एन्सर दिएको छ युनिट्समा चाहिन्छ कन्ट्रिब्युसन पोइन्टले भाग गरिदिनुस् केही पनि छैन ल पहिलो क्वेशन म सरस्वती गरिदिइहालौँ फेरि कतिपय स्टुडेन्टलाई समस्या पनि होला अलि पीबी रेशियो selling price minus variable cost divided by selling price into 100 तो 15 minus 10 तो यो पीबी रेशियो टोटालिटीमा दिन पनि सक्नुहुन्थ्यो अल्टरनेटिभली टोटल सेल्स माइनस टोटल भेरिएबल कस्ट डिवाइड बाई टोटल सेल्स भने पनि हुन्थ्यो हैन मैले साइडमा अल्टरनेटिभ पनि राख्दिएँ कि टोटालिटीमा कहिले काहीँ जानु पर्ला डाटा दिएको छैन भने पीबी रेशियो निकाल्नलाई ठीक छ पर युनिटको डाटा छ त्यही भएर सजिलो यही गरिदिएँ मैले सेकेन्डमा बीपी सेल्स रुपिज फिक्स कस्ट डिवाइडेड बाई पीबी रेशियो तो फिक्स कस्ट मेरो 5 लाख divided by 33.33% तो 15 लाख थर्ड में बीपी सेल्स यूनिट्स तो फिक्स कॉस्ट डिवाइड बाय कंट्रीब्यूशन पर यूनिट तो फिक्स कॉस्ट 5 लाख डिवाइड बाई कन्ट्रिब्युसन भनेको 15 माइनस भेरिएबल कस्ट 5 रुपियाँ त 1 लाख युनिट कुरा बुझिन्थ्यो भने यसो गरे पनि हुन्थ्यो अल्टरनेटिभली बीपी सेल्स डिवाइड बाई सेलिङ प्राइस पर युनिट गरे पनि आउँथ्यो यसरी पनि आउँथ्यो 4 एमओएस अब एमओएस युनिटमा हो कि रुपिजमा जेमा गरे पनि हुन्छ पहिला ल युनिटमा गरिदिएँ मैले तो एमओएस यूनिट भनेको प्रॉफिट डिवाइड बाई कंट्रीब्यूशन पर यूनिट तो प्रॉफिट निकाल्न फेरि वर्किङ नोट गर्नु पर्यो क्याल्कुलेसन अफ प्रॉफिट तो सेल्स 1,50,000 इन्टु 15 वेरिएबल कॉस्ट 1,50,000 इन्टु 10 कंट्रीब्यूशन 1,50,000 यूनिट्स इंटू 5 फिक्स कॉस्ट 5 लाख तो प्रॉफिट बैलेंसिंग फिगर 2,50,000 2,50,000 कंट्रीब्यूशन पर यूनिट तो 5 रुपया भइहाल्यो तो 50,000 यूनिट्स
यदि कुरा बुझ्नुहुन्छ भने अल्टरनेटिभली हामी यदि दुःख नगरिकन एमओएस युनिट यसरी पनि निकाल्न सकिन्थ्यो, टोटल सेल्स युनिट माइनस बीईपी युनिट, यसरी पनि त आउँथ्यो नि सरासर 1,50,000 युनिट्स माइनस 1,00,000 युनिट्स $50,000 युनिट्स, यसरी पनि आउँथ्यो। यो सबै नगरिकन ल हेर्नुहोस् हैन। त्यसपछि मलाई त्यही एमओएसमै एमओएस रुपीज बताइदिनुस्। प्रॉफिट डिवाइड बाइ पीबी रेशियो गरेर जान पनि सक्नुहुन्छ। $2,50,000 डिवाइड बाइ 33.33%, यो आउँदो रहेछ एमओएस रुपीज यो कति 5-10 लाख रुपैयाँ अल्टरनेटिभली एमओएस युनिट इन्टु सेलिङ प्राइस गरे पनि हुन्छ। सो गरे पनि भयो, ठिक कुरा। त्यसपछि फाइभमा एमओएस रेशियो सोधेको छ हैन। एमओएस रेशियो MOS units divided by total sales unit. The MOS unit मेरो 50,000 यूनिट, टोटल सेल्स यूनिट 1,50,000 यूनिट, 33.33%। यो अल्टरनेटिभ रुपीजमा दिए पनि हुन्छ। MOS रुपीज डिवाइड बाई टोटल सेल्स रुपीज, तो 7,50,000 डिवाइडेड बाई टोटल सेल्स कति हुने भयो 15, 1,50,000 इन्टु 15 22,50,000। यसो गरे पनि हुन्छ, अप्सनै अप्सन छ, जताडा खोल्नुहोस्। एमाउन्ट अफ प्रॉफिट अर्न अरे। अब एमाउन्ट अफ प्रॉफिट अर्न त अघि नै निस्किसकेको छ त्यही चार्टमै। रुपीज 2,50,000 क्यालकुलेटेड अबोभ। या अल्टरनेटिभली एमओएस युनिट इन्टु कन्ट्रिब्युसन पर युनिट गरे पनि हुन्छ। एमओएस रुपीज इन्टु पीबीआर गरे पनि हुन्छ। हेर्नुहोस्, अनि 7 मा चाहिँ रिक्वायर्ड सेल्स युनिट या डिजायर्ड सेल्स युनिट टु अर्न डिजायर्ड प्रॉफिट को क्वेश्चन। तो फिक्स्ड कॉस्ट प्लस प्रॉफिट, कंट्रीब्यूशन पर यूनिट, ₹5। तो यो यूनिट में 8 लाख डिवाइड बाई 5 1,60,000 यूनिट। ये तपाईलाई रुपीज में चाहिन्छ भने
डिजायर्ड सेल्स रुपिस है, सेल्स रुपिस टु अनडिजायर्ड प्रफिट चाहिन्छ भने त्यही माथिको डिजायर्ड सेल्स युनिट टु सेलिङ प्राइस पर युनिट त बेसिक कन्सेप्टको एप्लिकेसन थियो यो। बेसिकली क्वेसनमा केही पनि छैन एज सच, त्यही कन्सेप्ट जुन अघि गरियो हो त्यसैलाई अलिकति प्र्याक्टिस होस् भनेर यो क्वेसन मैले बेसिकली सिम्पल क्वेसन राखिदिएँ हूँ। त यो क्वेसनको स्पेसल के हो त बेसिक कन्सेप्ट्स, फर्मुलाज, अल्टरनेटिभ्स, इजी, केही पनि छैन। त्यसरी हरेक क्वेसनको तलपट्टि यसरी क्वेसन स्पेसल लेख्ने गर्नु होला हैन। त्यसरी ल ओके, आजको क्लासमा यति नै गरौँ, बाँकी विल सी यू इन नेक्स्ट क्लास। हस्, थ्याङ्क यू, हेभ अ नाइस डे।